हामी आउँछौँ। जस कसैले यो संसारमा बाइबल पाउँछ, पढ्न पाउँछ, त्यो सौभाग्यशाली व्यक्ति हो, किनभने उसले पृथ्वी तलमा छँदा नै स्वर्गको बारेमा पनि बुझ्न सक्छ। पृथ्वी छ, स्वर्ग छ, अनि बाइबलले नरक पनि छ भन्छ। अनि हामी पृथ्वी छ भनेदेखि स्वर्ग पनि छ, नरक पनि छ भनेर हामी बाइबलको वचनद्वारा विश्वास गर्छौँ। अब स्वर्ग कस्तो छ त भन्दाखेरि स्वर्गमा सृष्टिकर्ता परमेश्वर बस्नुहुन्छ। यो विश्व जगतलाई निर्माण गर्ने त्राता उहाँ हुनुहुन्छ, सृष्टिकर्ता। अनि 4 अध्यायको 2 पदमा पढ्दैछु। अनि तुरन्तै म आत्मामा थिएँ, अनि हेर स्वर्गमा एउटा सिंहासन बसालियो, सिंहासनमा एकजना बस्नुभयो। त यी व्यक्ति थिए यूहन्ना। प्रकाशको किताबमा यूहन्ना यो संसारमा प्रभु यीशु मसीहको नामको कारणले गर्दा दुःख पाइरहेका व्यक्ति थिए। यो संसारमा जसले बाइबलको वचनलाई विश्वास गर्छ अनि परमेश्वरको वचनलाई प्रचार गर्छ उसले दुःख पाउँछ। अनि यी यूहन्ना भन्ने व्यक्ति यसरी दुःख पाइरहेका थिए। पत्मस नामक टापुमा यिनलाई आत्मामा उठाइयो अनि यिनले स्वर्ग देखे। अनि स्वर्ग देख्दाखेरि एउटा सिंहासन, अनि सिंहासनमा बस्नुहुने सृष्टिकर्ता परमेश्वरलाई यिनले देखे। अनि 3 पद जो बस्नुभयो उहाँ चाहिँ स्फटिक र लालमणि झैँ देखिनुहुन्थ्यो, र सिंहासनको वरिपरि हरित मणि झैँ देखा पर्ने इन्द्रेणी थियो। अब तपाईहरुलाई म तपाईहरुको ध्यान एकपट्टि आकर्षण गर्न चाहन्छु। तपाईले स्वर्गमा वरिपरि भन्ने शब्द सुन्नुहुन्छ अनि बीचमा भन्ने शब्द सुन्नुहुन्छ। बीच भनेको सिंहासन जहाँ सृष्टिकर्ता परमेश्वर बस्नुहुन्छ, अनि वरिपरि चाहिँ 24 प्राचीन 4 जीवित जीवातहरूले प्रतिनिधि गरेका छन्। अनि यो वरिपरि भन्ने शब्द 3 पदमा आयो। 4 पदमा सिंहासनको वरिपरि भन्ने शब्द आउँछ। 6 पदमा पनि सिंहासनको वरिपरि अगाडिपट्टि र पछाडिपट्टि आँखाले भरिएका 4वटा जीवित प्राणीहरू थिए भन्ने आउँछ। अनि 7 पदमा जाँदाखेरि पहिलो प्राणी एउटा साङ्केतिक भाषा हो। त्यहाँ साँच्चै नै पशु प्राणीहरू छैनन्, साङ्केतिक भाषा। यसले हामीहरूको भित्रको आत्माले देखाउन सक्छ कस्तो खालको प्राणीहरू जस्तो थियो भन्दा पहिलो प्राणी चाहिँ सिंह जस्तो भनेको चाहिँ त्यो सिंहासनको बीचमा बस्नुहुने परमेश्वरलाई चाहिँ जङ्गलको राजाले पनि आदर गर्छ भनेको सिंह चाहिँ जङ्गलको राजा हो। अनि दोस्रो प्राणी बाछो जस्तो भनेको चाहिँ घरेलु पशुको राजा चाहिँ गोरु हो अथवा बाछो हो। गोरुले अथवा बाछो ठुलो भएर बहर भएर गोरु भएर भकारीमा अन्न ल्याउँछ। यी दिनहरूमा चाहिँ ट्र्याक्टरले खेतबारी जोतेको अनि अन्न ल्याएको देख्छौँ। तर सुरुवातका दिनहरूमा अहिले पनि बस्तीतिर गयो भनेदेखि गोरुले जोतेर भकारीमा अन्न ल्याउँछ। त्यसले गर्दा घरेलु पशुको आज राजा चाहिँ गोरु हो। बाछोको नक्सा तपाईँ देख्नुहुन्छ। अनि तेस्रो प्राणीको मानिसको जस्तो अथवा मान्छे त हामी बुझिहाल्छौँ। अनि चौथो प्राणीको चाहिँ उडिरहेको चिल चाहिँ भनेको चराहरूको राजा चाहिँ चिल हो। त्यसले गर्दा त्यो सिंहासनको बीचमा रहनुहुने परमेश्वरलाई चाहिँ जङ्गलको राजाले पनि, चराचुरुङ्गीको राजाले पनि, मान्छेको प्रतिनिधित्व भएर मान्छेले पनि, अनि आज घरेलु पशुले पनि आदर दिइरहेको देख्छौँ। अनि फेरि पनि म तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो सिंहासनको बीचमा उहाँ बस्नुहुन्छ, अनि वरिपरि चाहिँ 24 सिंहासनहरू प्राचीनहरू छन्। अनि वरिपरि चाहिँ ती प्रतिनिधि गर्ने राजाहरूले त्यहाँनिर सम्मान ल्याइरहेको हामी देख्छौँ। अब 1-2 पद पढेर हामी प्रार्थना गर्छौँ। अनि ती सबैको भन्नु चाहिँ के रहेछ भन्दा ती 24 प्राचीन 4 जीवित जीवातहरूले चाहिँ भन्नु चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ उनीहरूको उहाँका अगाडि ल्याउने कुरा चाहिँ के रहेछ भन्दा 11 पद हामी सबजना मिलेर पढौँ। हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ पाउन योग्य हुनुहुन्छ, किन तपाईँले नै सबै कुरा सृष्टि गर्नुभएको हो। तपाईँकै इच्छाको कारणले गर्दा ती रहन्छन् र सृष्टि भए। पृथ्वी तलको कुनै पनि मान्छेको हातमा यो बाइबल हात पर्छ। हात पर्दा उसले सृष्टिकर्ताको बारेमा जान्दछ। अनि जानिसकेपछि चाहिँ उसले यो पनि जानेको हुन्छ कि 4 अध्यायको 11 पद अनुसार हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ पाउन योग्य हुनुहुन्छ, किनकि
तपाईले नै सबै कुरा सृष्टि गर्नुभएको हो, तपाईकै इच्छाको कारणले ती रहन्छन् र सृष्टि गरिए। त जब बाइबल हातमा पर्छ उसको ध्यान यस प्रकारले आकर्षण परमेश्वरप्रति हुन्छ, हे परमेश्वर तपाईँ चाहिँ सर्वोपरि, सर्वोपरि भनेको सार्वभौमिक भनेको सोभरेन अथवा जस्तो इच्छा लाग्छ उहाँले आफ्नो इच्छा अनुसार गर्नुहुन्छ अनि उहाँलाई कसैले रोक्न सक्दैन। त्यस्तो परमेश्वर तपाईँ सबै कुराको स्रोत, सबै कुराको केन्द्र हुनुहुँदो रहेछ। तपाईलाई इच्छा लागेछ यस्तो विश्वलाई बनाउन, तपाईलाई इच्छा लागेछ तारागणहरू बनाउन, तपाईलाई इच्छा लागेछ मान्छे जाति बनाउन, मलाई पनि बनाउन इच्छा लागेछ। त्यसकारण तपाईँ चाहिँ सबै कुराको केन्द्र हुनुहुँदो रहेछ। तपाईलाई चाहिँ महिमा पुगोस्, तपाईलाई आदर पुगोस्, तपाईलाई भक्ति पुगोस् मेरो जीवनबाट भनेर एउटा व्यक्तिले भन्न थाल्छ। किनभने जबसम्म बाइबल हातमा पर्दैन म यो संसारमा किन सृष्टि भएँ भन्ने कुरो उसलाई थाहा हुँदैन। खानु, लाउनु, जय जन्म, छोराछोरीको जय जन्म गराउनु, घर बनाउनु, धन सम्पत्ति आर्जन गर्नु, त्यस पछाडि मर्नु, झन्डै एउटा पशुकै प्रवृत्ति लिएर मान्छे बाँचेको हुन्छ। तर जुन दिन बाइबल मान्छेले पढ्न पाउँछ, म चाहिँ यो संसारमा किन रहेछु भन्दा यशाया किताब 43 अध्यायको 7 पद कसैले पढ्नुहोस्। मलाई चाहिँ परमेश्वरले उहाँको महिमाको लागि, मलाई सम्मान पुर्याउनको लागि, उहाँको भक्ति गर्नको लागि सृष्टि गरेको रहेछ। त 4 प्रकारका राजाहरूले आदर उहाँ पुर्याउँदो रहेछन्। म पनि मानिसमा परेँ, त मैले पनि उहाँलाई महिमा दिनुपर्छ भनेर पहिलो कुरो मान्छे जातिले जन्म लिइसकेपछि आफू बाँचेको, जन्मेको तात्पर्य उसले चाल पाउँछ। ल पढ्नुहोस्। मेरो नाउँले कहलाइने हरेकलाई गरेँ, रचेँ, बनाएँ। देख्नु त्यो त तपाईँ र म बनिएको, तपाईँ र म रचिएको, तपाईँ र म जीवित भएको कारण चाहिँ त्यो परमेश्वरलाई महिमा दिनु पर्दो रहेछ। त त्यो कुरोलाई फेरि पनि म दर्शाउन चाहन्छु। सिंहासनको वरिपरि चाहिँ यस प्रकारका राजाहरू छन्, 24 प्राचीन 4 जीवित जीवातहरू छन्, स्वर्गदूतहरू छन्, अनि सिंहासनको बिचमा चाहिँ उहाँ बस्नु भएको छ। अब यसले के बताउँछ भनेदेखि चाहिँ जबसम्म हामी यो परमेश्वरलाई जानेका हुँदैनौँ, भजनको किताबमा आउनुहोस् त 100 अध्यायमा, भजनको किताब 100 अध्यायमा अध्यायको 100 अध्यायको म पढ्दैछु 3 पद। बाइबल पढ्दै गइसकेपछि यसरी हामीलाई प्रकाश पाइन्छ, ज्ञान पाइन्छ, अनि हामी त्यो परमेश्वरलाई दिनुपर्ने आदर महिमा दिन थाल्छौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ अनि हामीले आफैलाई बनाएका होइनौँ, हामी उहाँको प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। बाइबल नबुझुन् र नजानुन्जेलसम्म चाहिँ आफै आफ भन्छ नि। आफै आफ भनेको अब मलाई कसैले सिकाउनु पनि पर्दैन, बताउनु पनि पर्दैन, मेरो जिन्दगी मेरै खुसी हो, मानौ म कहीँबाट आफै आफ आएको जस्तै, अनि मदेखि माथि कोही अधिकारी छैन जस्तै, अनि त्यस कारणले गर्दाखेरि हामीलाई थाहा हुँदैन। तर बाइबलले बताउँछ हामी आफै बनिएका होइनौँ, हामीलाई बनाउनु हुने सृजनाहार परमेश्वर हुनुहुँदो रहेछ, अनि त्यो परमेश्वर चाहिँ स्वर्गको केन्द्रमा बस्नु भएको छ। अब सुन्नुहोस्, जबसम्म बाइबल जुन दिन हामीले हात पार्छौँ त्यो दिन हात पार्दा चाहिँ हामीले परमेश्वर तपाईँ चाहिँ सर्वोपरि, सार्वभौमिक, तपाईँ चाहिँ जस्तो इच्छा लाग्दो रहेछ तपाईँलाई त्यस्तै गर्नुहुँदो रहेछ, अनि तपाईँलाई इच्छा लागेर यो आकाश पृथ्वी बनाउनु भएको रहेछ, त्यसभित्र म पनि परेँ भनेर हामीले उहाँको सर्वोपरिलाई स्वीकार गरेका हुन्छौँ। बाइबल समातेको दिन यो चाहिँ एउटा नियुक्ति पत्र हो। नियुक्ति पत्र भनेको अबदेखि उता चाहिँ म तपाईँलाई आदर महिमा दिन थाल्छु, त यो यहाँ लेखेका सबै कुरालाई म स्वीकार गर्छु, यहाँ लेखेका सबै कुरा म विश्वास गर्छु भनेको। त्यो त एउटा कुरा पर्यो सर्वोपरि। सर्वोपरि भनेको जस्तो उहाँलाई इच्छा लाग्छ, उहाँलाई इच्छा लाग्यो उहाँले विश्व बनाउनु भयो, उहाँले इच्छा लाग्यो तपाईँ र मलाई सिर्जना गर्नुभयो, अनि बाइबलले भन्दैछ तपाईँको इच्छाले गर्दा यो विश्व रहँदो रहेछ, तपाईँको इच्छा र खुसीको कारणले गर्दा तपाईँ
त्यो रहिरहँदो रहेछ र बनाउनु भएछ भनिसकेपछि त्यसभित्र तपाईँ र म परेका छौँ। हेर्नुहोस् है, अब जबसम्म हामीले जानेका हुँदैनौँ हामीलाई हाम्रो भित्र चाहिँ मलाई किन म यस्तो, के कारणले गर्दा यस्तो भयो इत्यादि इत्यादि प्रश्न हुन्छ। अनि यो प्रश्नको उत्तर कहिल्यै पाएर सकिँदैन पनि हामी। किन भन्दाखेरि यो स्वर्गमा लाखौं करोडौं स्वर्गदूतको बीचमा सबैभन्दा प्रधान स्वर्गदूत लुसिफरले एक दिन विरोध जनायो। विरोध जनाएर के भन्यो भनेदेखि चाहिँ किन परमेश्वरलाई मात्रै महिमा, किन उहाँकै मात्रै इच्छा पुरा गर्नुपर्ने, किन उहाँलाई मात्रै आदर, किन मलाई चाहिँ हुँदैन, मैले चाहिँ खोइ पाएको भनेर उसले चाहिँ ऊप्रति पनि आदर, ऊप्रति पनि महिमा, ऊप्रति पनि सम्मान खिच्नको लागि पाउनको लागि उसले विद्रोह जनायो स्वर्गमा। विद्रोह जनाइसकेपछि प्रकाशको किताब 12 अध्यायको 4 पद अनुसार ऊ सक्षम भयो। यो चाहिँ कहिले हो भन्दा जगतको उत्पत्ति हुनुभन्दा अगाडि स्वर्गको विवरण हामी पाउँछौँ। त्यस्तो ल पढ्नुहोस् त प्रकाशको किताब 12 अध्यायको 4 पदमा। हेर्नुहोस्, त्यसले गर्दा अब यहाँ अजिङ्गर भनेको साक्षात अजिङ्गर भनेको होइन, अनि तारा भनेको साक्षात तारा भनेको होइन। तारा भनेको त्यति बेलाको स्वर्गदूतहरूलाई तारा भन्थ्यो, अनि अजिङ्गर भनेको शैतान भनेको, अनि स्त्री भनेको मण्डली भनेको। अब त्यो त साङ्केतिक भाषामा बाइबलले बताउँदैछ त्यो अजिङ्गर अथवा शैतानले उसले स्वर्गदूतहरूलाई ताराहरूलाई जिन्दाबाद मुर्दाबाद भनेर परमेश्वरको विरुद्धमा आज जुलुस उठाउन सिकाइसके सक्षम भयो। अनि आज धेरै स्वर्गदूत लिएर ऊ पृथ्वी तलमा झर्यो। अनि झर्दा चाहिँ उसको चाहिँ कहाँ जानु रहेछ भन्दा चाहिँ स्त्रीको अगाडि उभिनु रहेछ। सुन्नुहोस् है, त्यो स्त्री चाहिँ को भन्दा चर्चको अगाडि उभिनु, चर्चको अगाडि। स्त्री भनेको चाहिँ चर्च। अनि अब चर्चभित्र चाहिँ को आउँछ भन्दाखेरि चाहिँ जसले चाहिँ परमेश्वरको सर्वोपरिलाई स्वीकार गर्छ। सर्वोपरि भनेको अघि मैले बताएँ तपाईँ सब कुछ, तपाईको इच्छा बिना केही पनि हुँदैन। तपाईलाई सम्मान होस्, तपाईलाई मात्रै महिमा होस्, तपाईलाई मात्रै आदर होस्, मलाई होइन भन्ने मान्छे चाहिँ चर्चभित्र आएको हुन्छ। अनि ऊ चर्चभित्र आइसकेपछि उसले परमेश्वरलाई मात्रै महिमा, परमेश्वरलाई मात्रै आदर, परमेश्वरलाई मात्रै भक्ति दिनको लागि ऊ जन्मेको हुन्छ। तर त्यो अजिङ्गर चाहिँ आज मण्डलीको अगाडि, स्त्रीको अगाडि आएर उभिन्छ, भन्छ परमेश्वरलाई मात्रै होइन। ऊ झर्ने बित्तिकै उसले आदम र हवालाई म भन्ने कुरा, मलाई भन्ने कुरा, असन्तुष्टताको इन्जेक्सन लगाइदियो उसले आदम र हवालाई। तिमीहरूलाई यति भएको सुन्दरताले हुँदैन, तिमीहरूलाई यो बगैँचामा भएको यति रुखले कहाँ हुन्छ, त्यो पनि खानुपर्छ, तिमीहरू अहिलेसम्म पुरापुरी छैनौ, अपुरो छौ, परमेश्वर जस्तै हुनुपर्छ भनेर उसले पनि त्यो जुन कुराको उसले जुलुस उठाएमाथि त्यसको विष ल्याएर आदम र हवालाई हालिदियो। अनि हालिसकेपछि हो त हामी अपुरो छौँ त, हामीले खानुपर्ने कुरो अझै बाँकी छ त, हामी परमेश्वर जस्तो भएको छैनौँ त भनेर चाहिँ असन्तुष्टताको विष चाहिँ उसले सट्ट इन्जेक्सन लगाइसकेपछि अनि आदम र हवालाई उसले पापमा झार्यो। पापमा झारिसकेपछि प्रत्येक संसारको मान्छे परमेश्वरमा केन्द्रित, परमेश्वरलाई मात्रै महिमा, परमेश्वरलाई मात्रै सम्मान, परमेश्वर मात्रै खुसी नभएर चाहिँ आज आफू केन्द्रित भयो। त्यहाँबाट आफू केन्द्रित भएपछि मलाई त्यहाँबाट गनगन जन्मियो, असन्तुष्टता जन्मियो। त्यहाँदेखि अधन्यवादी भए, किन म यस्तो जन्मेँ, म किन गरिब भएँ, म किन यस्तो पुड्को भएँ, मेरो टाउको कपाल किन झर्यो, म मात्रै किन गरिब, मेरो बाबाआमा मात्रै किन यस्तो, मैले किन पढ्न नसकेको, म भन्ने कुरा आइसकेपछि शैतान त्यो आज अजिङ्गर सक्षम भयो। मान्छे जातिलाई उसले त्यो पोइजन लगाइदियो, त्यो विषको इन्जेक्सन लगाइदियो। अनि विषको इन्जेक्सन लगाइसकेपछि सबै मान्छे असन्तुष्ट त भए। कोही पनि संसारको मान्छे, बाइबलै बोक्ने मान्छे पनि खुसी छैन साह्रो। बाइबल बोकेको छ तर झोक्राइरहेको छ, किन यस्तो होला, के कारणले गर्दा यस्तो होला, किन म गरिब भएँ होला, किन चाहिँ मैले गाउन नसकेको होला, किन चाहिँ मैले बजाउन नसकेको होला,
किन अरूको भन्दा मेरो राम्रो मोबाइल नभएको, किन मेरै मात्रै श्रीमती यस्तो, किन मेरै मात्रै बुढो यस्तो, किन मेरो मात्रै एउटा स्कुटर, किन गाडी नभएको, हजारौँ लाखौँ प्रश्नले मान्छेलाई घात बनाएको छ। अनि त्यो चाहिँ त्यो आफू केन्द्रित बनाइदियो शैतानले। परमेश्वर केन्द्रित भएर बाँच्नुपर्ने त्यो सिंहासनको वरिपरि घुमेर तपाईँको इच्छा, तपाईँलाई इच्छा लागेछ, तपाईँले मात्रै सम्मान, तपाईँलाई जस्तो लाग्यो त्यस्तै बनाउनु भएछ, पुणको पुणको धन्यवाद, तपाईँले मलाई त्यस्तै श्रीमती दिनुभएछ धन्यवाद, तपाईँले मलाई स्कुटर त होइन साइकल पनि दिएको छैन धन्यवाद भनेर भन्छ कि भनेको त प्रश्नै प्रश्न प्रश्नै प्रश्नले घेरिएको भयो। घेरिएको भएपछि मान्छे जाति के भयो, रोगी भयो। अब बाइबल पक्रिसक्दा चाहिँ उसले एउटा कुरा बुझेको हुनुपर्छ, हे परमेश्वर आजदेखि मैले जाने तपाईँ सर्वोपरि हुनुहुन्छ, तपाईँ चाहिँ पृथ्वीको गोलाकार परिधिको सबैभन्दा माथि केन्द्रमा बस्नुहुँदो रहेछ भनेर बुझ्नुपर्छ। त बाइबल मात्रै ग्रहण गर्दा, बप्तिस्मा मात्रै लिँदा, पापको क्षमा मात्रै पाएँ भनेर एउटा क्रिस्चियन पनि सग्लो भएको हुँदैन। त्यो असन्तुष्टताको रोगले उसलाई पुरा ग्रस्त बनाएको हुन्छ। त्यो यशाया किताब 40 अध्यायमा आउनुहोस्। परमेश्वरको सर्वोपरितालाई ग्रहण गर्नु, स्वीकार गर्नु भनेको चाहिँ के हो? यशाया किताब 40 अध्यायको 22 पदमा पढ्दै हेर्नुहोस्। पृथ्वीको गोलो परिधिमाथि बस्नुहुने उहाँ हुनुहुन्छ र त्यसका बासिन्दाहरू फट्याङ्ग्रा सर छन्। उहाँले आकाशहरूलाई पर्दा चाहिँ टाङ्नुहुन्छ र त्यसमा बस्न तिनीहरूलाई पाल चाहिँ फैलाउनुहुन्छ। हेर्नुहोस् कति गोलो परिधि भनेको सबजना बुझ्नु पऱ्यो। गोलो परिधि भनेको अघिदेखि हामीले वरिपरि भन्ने शब्द हेर्दैछौँ, बिचमा परमेश्वर। गोलो परिधि भनेको चाहिँ जतैबाट घुमाएर ल्याएर पनि बिचमा भनेको। हेर्नुहोस् है, त्यो त 99% क्रिस्चियनको जीवनमा परमेश्वर एउटा कुनामा बस्नुहुन्छ, बिचमा होइन, एउटा कुनामा बस्नुहुन्छ। अनि अयुबको किताब 22 अध्यायमा आउनुहोस्। अयुबको किताब 22 अध्यायमा अब यो पहिलो सेवा अलिकति लामो भयो भने फेरि दोस्रो सेवा अलिक छोटो, अनि तेस्रो सेवा छोटो गराउन अब आज मेरै हातमा दिएको छ। त्यसले गर्दा तपाईँहरू चिन्ता नगर्नुहोस्। अयुबको किताब 22 अध्यायको 12 पद पढ्दैछु म। के परमेश्वर स्वर्गको उचाइमा हुनुहुन्न र ताराहरूको उचाइ हेर ती कति उच्च छन्। अब सुन्नुहोस् ल, अहिलेसम्म आकाशको तारा घामभन्दा कैयौँ घाम सबैभन्दा सानो तारा हो, घामभन्दा अर्को तारा यति साह्रो कैयौँ सयौँ अरबौँ गुणा शक्तिशाली हुन्छ प्रतापमा। तर ताराको ज्योति अहिलेसम्म पृथ्वी तलमा खसेको छैन भनेपछि तारा कति टाढा छ। अब बाइबलमा भन्दैछ, यहाँ पवित्र आत्माले भन्नुहुँदैछ, के परमेश्वर स्वर्गको उचाइमा हुनुहुन्न र ताराहरूको उचाइ हेर ती कति उच्च छन् भनेपछि परमेश्वर कहाँ बस्नुहुन्छ? हेर्नुहोस् एक। अब अर्को फेरि भन्दैछ, 14 पदको अन्तिम हिस्सा पढ्दैछु म। अनि उहाँ आकाशको गोलाकार परिधिमा हिँड्नुहुन्छ। ल हेर्नुहोस्, अब त्यसले गर्दा जबसम्म परमेश्वरको सर्वोपरितालाई, सार्वभौमिकतालाई एउटा क्रिस्चियनले सम्पूर्ण प्रकारले ग्रहण गर्दैन, तबसम्म के हुन्छ भनेदेखि चाहिँ म एउटा कुरा बताउँछु। जब हामीले उहाँको सर्वोपरितालाई ग्रहण गर्छौँ, क्रिस्चियनको जीवनबाट गनगन हराएर जान्छ। सबै कुरामा धन्यवादी हुन्छ, केही कुरामा पनि कम्प्लेन गर्ने ठाउँ हुँदैन, सधैँ खुसी हुन्छ। किनभने उसले परमेश्वरलाई केन्द्रित बनाएर बाँचेको हुन्छ, आफू केन्द्रित होइन। जब मान्छे आफू केन्द्रित हुन्छ गनगन भइहाल्छ, जब मान्छे आफू केन्द्रित हुन्छ कम्प्लेन भइहाल्छ, जब मान्छे आफू केन्द्रित हुन्छ धन्यवाद दिन सक्दैन। विभिन्न प्रकारका समस्याले गर्दा ग्रस्त भएको हुन्छ। तर त्यो जुन चाहिँ विष छ, अघि मैले भने विष, त्यो विष परमेश्वरले निकाल्नको लागि चाहिँ परमेश्वरमा केन्द्रित भएर बाँच्न सिकाउनुहुन्छ। अब कसरी म एउटा कुरा बताउँछु। हामीलाई किन यसरी आफू केन्द्रित भएको भन्दा कतिवटा कुरा हामीहरूको मनले, शिक्षाले, वरिपरिको परिस्थितिले हामीलाई आफू केन्द्रित हुन आज बाध्य गरायो अनि शैतानको पोइजन पनि पस्यो। अब मान्छे जातिको बुद्धि क्षमता यति साह्रो अल्प हुन्छ, उसले परमेश्वरको त्यो सर्वोपरिता र ज्ञानलाई आज कम्प्रिहेन्ड गर्न सक्दैन, माथ गर्न सक्दैन। कसरी भन्दा ऊ बिहान काँटा कोदालो लिएर बारीमा जान्छ, अथवा गाडी कुदाउने मान्छे गाडी निकाल्छ। 3 बज्दै गएपछि उसले डाँडा पारी हेर्छ। डाँडा पारी हेर्दा घाम त बिस्तारी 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 डुब्दै रहेछ उँधो। अनि घाम डुब्दै गएपछि आज पनि देख्यो, भोलि पनि देख्यो। बाउले पनि भने घाम डुब्न लाग्यो हेर त, घाम डुब्न लाग्यो, आमाले पनि सिकाइन्।
अनि सिकाउँदा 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 पुस्ता बितेर गइसकेपछि उसकोमा के पस्यो भन्दा चाहिँ पृथ्वीको वरिपरि घाम घुम्दो रहेछ भनेर पस्यो। अब अहिले यहाँ तपाईँ जतिजना बस्नु भएको छ तपाईँले पनि धेरैजनाले 90% दिमागमा राखेको छ चाहिँ पृथ्वीको वरिपरि घाम घुम्छ भनेर। भन्नु मतलब हाम्रो वरिपरि घामले परिक्रमा लाउँदो रहेछ भनेपछि म केन्द्रित भएँ, पृथ्वी केन्द्रित भयो। अनि 1550 सालमा एउटा मान्छे जन्म्यो। त्यो मान्छेको नाम चाहिँ कोपरनिकस थियो। त्यो कोपरनिकसले पत्ता लगायो घाम चाहिँ कहिले पृथ्वीको वरिपरि घुम्दैन रहेछ। काँटा कोदालो बोकेर हेर्दाखेरि चाहिँ घाम डुब्न लाग्दा चाहिँ घाम डुबेको देखिँदो रहेछ। तर यथार्थमा हो भनेदेखि चाहिँ घाम चाहिँ पृथ्वीको वरिपरि होइन, पृथ्वीको घामको वरिपरि घुम्दो रहेछ भन्दा झन्नै कोपरनिकसलाई मान्छेले मारे त्यति बेला। अनि उसले चाहिँ टाउको जोगाउनको लागि चाहिँ के गरे अरे भन्दा चाहिँ लु अब तिमीहरूको लागि चाहिँ लु घामै घुमेको भन नि त, लु मैले पनि पत्याइदिएँ नि त, तर मलाई थाहा छ के को वरिपरि चाहिँ के घुम्दैछ भने अरे। त्यसो भनेर टाउको चाहिँ जोगाए अरे उसले, कोपरनिकस भन्ने मान्छेले 1550 शताब्दीमा। अब घाम पृथ्वीको वरिपरि घुमिरहनु भनेको चाहिँ आज घाम पो हाम्रो वरिपरि घुम्दो रहेछ भनेपछि आफू केन्द्रित, पृथ्वी केन्द्रित, स्वार्थ केन्द्रित भयो। तर कोपरनिकसले पत्ता लगायो घाम कहिले पृथ्वीको वरिपरि घुमेको छैन, पृथ्वी घामको वरिपरि घुमेको छ। अब सुन्नुहोस्, पृथ्वी घामको वरिपरि घुम्यो, घाम अर्को ताराहरूको वरिपरि घुम्छ, त्यहाँबाट सौर्य प्रणाली 9 ग्रहहरू आफ्नो आफ्नो कक्षमा घुम्छन्। अनि घुम्दै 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 पृथ्वी तलमा चाहिँ परमेश्वरको शकलमा बनेका मान्छेहरू छन्। अनि त्यो परमेश्वरको महिमा गर्न, भजन गाउनको लागि चाहिँ बनाएको। तर सबै पापले ग्रस्त भएर आफू केन्द्रित छन्। अब आफू केन्द्रित भइसकेपछि चाहिँ के हुन्छ भन्दा सबैले आफूलाई प्रत्येक मान्छेले परमेश्वरलाई वरिपरि घुमाउन चाहन्छ। मलाई किन यस्तो भएको भनेर प्रत्येकको कम्प्लेन छ। अनि प्रत्येकले आफूलाई घुमाउन चाहन्छन्। त घुमाउन चाहँदाखेरि चाहिँ आज बाइबल हातमा पर्यो। बाइबल हातमा परिसकेपछि चाहिँ अब पृथ्वी घामको वरिपरि घुम्यो, 9 सौर्य प्रणालीहरू घुम्दै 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 पृथ्वीको सेन्टर चाहिँ के रहेछ त भनेर पत्ता लगाउँदा पृथ्वीको सेन्टरलाई चाहिँ इङ्ग्लिसमा चाहिँ नर्थ पोल भन्छ। अब नर्थ पोलको खास विश्लेषण अथवा खास अनुवाद नेपालीमा छैन। अब नर्थ पोल भनेपछि पृथ्वीको एकदम केन्द्र भनेको। सुन्नुहोस्, अब पृथ्वीको केन्द्रको सिधा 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 माथि गोलाकार परिधिमा चाहिँ परमेश्वर बस्नुहुन्छ भनेपछि अब नर्थ पोल भनेर कहाँ लेखेको छ? यशाया किताब 14 अध्यायमा आउनुहोस् मसँग। यशाया किताब 14 अध्याय। यशाया किताब 14 अध्यायको 13 पद म पढ्दैछु। हेर्नुहोस् है, शैतानले चाहिँ भन्यो कहाँ जान्छु भनेको रहेछ, किनकि तैँले आफ्नो हृदयमा भनेको छस् म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु। हेर्नुहोस् त, मान्छे कहाँदेखि स्वार्थी भएको। सुन्नुहोस्, कहाँदेखि मान्छे गनगन गर्ने भयो, कहाँदेखि मान्छे आज तित्याई बढेर गयो, कहाँदेखि मान्छे शत्रुभाव बढेर गयो, कहाँदेखि मान्छे जाति चाहिँ परमेश्वरलाई केन्द्रित बनाएर महिमा दिनदेखि कहाँदेखि चुक्यो। क्रिस्चियन पनि किन चुक्यो भन्दा पहिला चाहिँ शैतानले म पृथ्वीको बीच अथवा उत्तरीय भागको एकदमै माथि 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 परमेश्वरको सभास्थलमा त्यो सिंहासनमा म पनि बस्छु भनेपछि परमेश्वर केन्द्रित भएर ऊ बाँच्न सकेन। बाँच्न नसक्दा ऊ आफू केन्द्रित भएर अरूलाई पनि सोरेर पृथ्वी तलमा झार्यो। आदम र हवालाई पनि स्वार्थी बनायो। अनि सबै आदम र हवाका सबै सन्तान आफू केन्द्रित भएर स्वार्थी भएर संसारमा बाँचेका छन्। अनि कतिको हातमा चाहिँ एक दुईवटा बाइबल पढ्दैछ। त बाइबल पढे तापनि परमेश्वरको सर्वोपरितालाई ग्रहण गर्न सकेको हुँदैन। अब परमेश्वरको सर्वोपरिता भने के हो र के होइन। अब हामीले हेरिएन पृथ्वी तलको सेन्टर पनि, अनि पृथ्वी तलको सेन्टरदेखि गोलाकार परिधि ताराहरूको उचाइभन्दा माथि परमेश्वर बस्नुहुन्छ। उहाँलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर्नुहुन्छ। अनि उहाँको इच्छाको कारणले गर्दा आकाश, पृथ्वी, जुन, घाम, ताराहरू भएको। अब सुन्नुहोस्, अब एउटा क्रिस्चियनले बाइबल पक्रिसकेपछि जब ऊ बिहानै उठ्छ, बिहानै उठ्दा उसले जहिले पनि बाइबलको वचनद्वारा होस्, घटिरहेको घटनाद्वारा होस्, फुलिरहेको फुलद्वारा होस्, चराचुरुङ्गीद्वारा होस्,
परिस्थितिद्वारा होस्, जहिले पनि परमेश्वर केन्द्रमा बसेको देख्नुपर्छ। जहिले पनि केन्द्रमा बसेको देखेन भनेदेखि चाहिँ डिस्ट्र्याक्सन भन्छ। डिस्ट्र्याक्सन भनेको उसको ध्यान चाहिँ यताउता लाग्छ अनि आफू केन्द्रित भइहाल्छ। अब बिहानै क्रिस्चियन उठ्ने बित्तिकै उसले यस प्रकारले देख्नुपर्छ बाइबल पढ्दा। आउनुहोस् मसँग भजनको किताब 104 अध्यायमा, भजनको किताब 104 अध्याय, 104 अध्यायको म छोटकरीमा पढ्दैछु। परमेश्वरले सम्पूर्ण सृष्टि गरेर त्यहाँनिर आज सुन्दर सुन्दर खोला नालाहरू बनाएको कुराहरू छ। 104 अध्यायको 8 पद, पहाडै पहाड भएर ती माथि जान्छन्, बेसी बेसी भएर ती तल त्यस ठाउँमा ओर्लन्छन् जो तपाईँले तिनीहरूको निम्ति तयार पार्नु भएको छैनस् है। अब मेरो आँखाले बाइबल समातिसकेपछि अब खोला बगेको देख्यो। यति दामी खरे खोलाहरू एकदम हतार हतार गर्दै एकदम दौडिँदै छ्याङ गर्दै आज पुरा फिँच काट्दै तल तल समुद्रतिर जाँदैछन्। हेर्नुहोस्, त्यसो हुँदै त्यहाँ जङ्गली जनावरको कुरा गरेको छ, चराचुरुङ्गीहरूको कुरा गरेको छ। अनि त्यहाँदेखि एकैताल आएर मसँग तपाईँ आउनुहोस्, यहाँनिर 19 पद, उहाँले ऋतुहरूका निम्ति चन्द्रमा नियुक्त गर्नुभयो, सूर्यले आफ्नो अस्ताचल जान्दछ। 20 पद, तपाईँले अँध्यारो पार्नुहुन्छ र रात पर्छ, जुन घडी सबै वन पशुहरू घुमफिर गर्दछन्, जवान सिंहहरू शिकारका निम्ति गर्जन्छन्, परमेश्वरबाट आफ्नो आहारा खोज्छन्। 22 पद, सूर्य उदाउँछ तब ती भेला हुन्छन्, आफ्ना ओडारमा लेट्दछन्। 23 पद, मानिस आफ्नो कामका लागि साँझसम्म आफ्नो परिश्रम गर्न निस्कन्छ। त बाइबल हातमा परिसकेपछि एउटा मान्छेको दृष्टिगोचर भन्छ नि, दृष्टिगोचर भनेको हेराइ। उसले बिहानै उठेर पृथ्वी तलमा हेर्दाखेरि उज्यालो भएको देख्यो, उसको आँखा परमेश्वरमा केन्द्रित हुन्छ। परमेश्वर, तपाईँलाई भजनको किताब 74 अध्यायको 16 पद अनुसार दिन बनाउने इच्छा लागेछ, आज एक दिन भयो। अनि अब तपाईँको इच्छा अनुसार चराचुरुङ्गी बनाउन मन परेछ, तपाईँलाई खोला नाला बनाउन मन परेछ, तपाईँलाई फुल फुलाउन मन परेछ भनेपछि उसको इच्छा, उसको विचार, उसको आँखा चाहिँ परमेश्वरमाथि गएर थोरिन थालिसकेपछि बाइबल पढेर उसले आज गीत गाउनु, गिटार बजाउनु, चर्च जानु, बाइबल धेरै पढ्नु, वचन दिनु, मेडिटेसन गर्नु मात्रै नभएर चाहिँ त्यसो मात्रै भयो भनेदेखि चाहिँ ऊ चाहिँ एउटा खालि स्कलर अथवा विद्या आर्जन गर्ने जस्तो मात्रै हुन्छ। अनि उसले बाइबल पढिबस्छ तर उसको ध्यान चाहिँ खालि परमेश्वरमा केन्द्रित भएन भनेदेखि चाहिँ फेरि आफू केन्द्रित हुन सक्छ। त्यसो हुँदाखेरि चाहिँ बाइबलले भन्छ सबै कुराद्वारा चाहिँ परमेश्वरमाथिको मेरो मेडिटेसन भन्छ। हेर्नुहोस्, एउटा व्यक्तिमा मन थुरिन्छ, एउटा व्यक्तिमा गएर मन थुरिसकेपछि चाहिँ 34 पदमा पढ्दैछु यहाँनिर, 104 अध्यायको 34 पद। ल सबजना मिलेर पढौँ न लु त, तपाईँहरूलाई निन्द्रा लागेको छ म चाल पाउँछु नि। उहाँमाथिको मेरो ध्यान मिठो हुनेछ, परमप्रभुमा म आनन्दित हुनेछु। हेर्नुहोस्, त्यसले गर्दा मेरो आँखाले देख्न थाल्छ, प्रत्येक कुरामा म परमेश्वर देख्न थाल्छु, प्रत्येक कुरामा म परमेश्वर देख्न थाल्छु। अनि यति मात्रै होइन, परमेश्वरलाई म टाढा देख्न थाल्छु। कहाँ टाढादेखि भन्दाखेरि चाहिँ जब आकाश र पृथ्वी बनिएकै थिएन, सुन्नुहोस्, यी खोला नाराहरू छ्याङछ्याङ गरेर बगेकै थिएनन्, फुलहरू फुलेकै थिएन, मैले अझै टाढा परमेश्वरलाई देख्न थाल्छु। कसरी देख्न थाल्छु भन्दा रोमीको किताब 8 अध्यायमा आउँछ। अब मसँग रोमीको किताब 8 अध्यायमा, अब एकै दिनमा सबै कुरा बताइहालिसक्ने कुरा पनि होइन, 15 दिन हाम्रो हातमा टाइम छ। हामी बिस्तारै बाइबलको वचनलाई मनन गर्दै जान्छौँ। रोमीको किताब 8 अध्यायको 29 पद अनुसार भन्छ, किनभने जसलाई उहाँले पहिले नै जान्नु भएको थियो। हेर्नुहोस्, अब बिस्तारै कुरा गर्न थाल्यो। यो जगत हुनुभन्दा अगाडि नै बाइबलले भन्दैछ पहिले नै मलाई जानेको रहेछ। कहिले भन्दा मिलियन वर्ष अगाडि, युग वर्ष अगाडि, आज आकाश पृथ्वी बनिनुभन्दा अगाडि तपाईँले मलाई जानेको रहेछ। तपाईँ र म जन्मेकै छैनौँ। एक फेरि अलिक मुन्ती भन्दैछ भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु भयो। अरे तपाईँ र म जन्मेकै छैनौँ, आकाश र पृथ्वी बनेको थिएन, त्यति बेलै तपाईँ र मलाई ठहराएको पनि रहेछ। अब अझै अगाडि जान्न थाले। हेर्नुहोस् है, अब कहिलेदेखि चाहिँ हामीलाई थाहा भयो भन्दाखेरि चाहिँ जानेको पनि थाहा छैन हामीलाई, परमेश्वरले उहिलेदेखि चिनेको रहेछ। ठहराएको पनि थाहा छैन तपाईँ र मलाई। यो बाइबल पक्रिन्छ र एक दिन मलाई यसले आफू केन्द्रित मान्छेले म केन्द्रित भएर बाँच्न थाल्छ, सबै प्रकारको महिमा ल्याउन थाल्छ, मेरो इच्छालाई बुझ्न थाल्छ भनेर आज परमेश्वरले हामीलाई जानेको रहेछ,
ठहराइसकेको रहेछ। तर कहिलेदेखि चाहिँ थाहा भयो भन्दाखेरि चाहिँ बोलाउनु पनि भयो भनेर हिसाब सुन्नुहोस्। अब कहिलेदेखि बोलाउनु भयो भन्दा तपाईँहरूमा जन्म्यौँ, 18 वर्षको उमेर भयो, कसैले बोलाएको छैन। 19 वर्ष हुँदा बाइबलको वचन लिएर एउटा प्रचारक आयो, तँलाई यो जगत सृष्टि गर्ने परमेश्वरले पहिल्यै चिनेको रहेछ, पहिल्यै ठहराएको रहेछ, बोलाउनु हुँदैछ, प्रभु यीशु मसीहलाई ग्रहण गर्छस्। मान्छे त जन्मिँदै पापी हुन्छ, आफू केन्द्रित हुन्छ, पापको कारणले त महिमा दिन सक्दैन, आउँछस् भन्दाखेरि त्यो दिन पो उसले सुसमाचार सुनेर घुँडा टेक्दा बल्ल मलाई कसैले बोलाउँदै रहेछ है भन्ने थाहा हुन्छ। तर जगतको उत्पत्तिभन्दा अगाडि चिन्नुहुन्थ्यो, ठहराउनुहुन्थ्यो भने विषय उसलाई थाहा हुँदैन। अनि भर्खर सुसमाचारद्वारा बोलाएको कुरामा मात्रै तपाईँ र मलाई थाहा हुन थाल्छ भनेपछि कहिलेको कुरा हो, कहिलेदेखि जान्नु पर्दो रहेछ यो परमेश्वरलाई। अब जब उहाँले बोलाउनु भयो, बोलाइसकेपछि हुन्छ नि त, म प्रभु यीशु मसीहलाई विश्वास गर्छु। हेर, जगतको उत्पत्तिभन्दा अगाडि स्वर्गमा स्वर्गदूतले आफू केन्द्रित भएर झगडा गरेर स्वर्गदूतलाई झारेछ अनि सबै मान्छेलाई आफू केन्द्रित हुन सिकाएछ। परमेश्वरको महिमा गर्नदेखि चुकाएर सबैलाई पापी बनाएछ। अनि यो पाप जबसम्म पखालिँदैन, धोइँदैन, म त उहाँलाई महिमा गर्न नसक्ने रहेछु। लु न त, मेरा अधर्म अपराध केले क्षमा हुन्छन् भन्दा जुनले घोडा टेक्छ, घोडा टेक्दा पो प्रभुको रगतले उसलाई धर्मी ठहराइदिन्छ। त्यति बेला उसको होस खलिन्छ। अनि धर्मी ठहरिसकेपछि चाहिँ त्यहाँबाट उसले अब प्रभुलाई मैले महिमा दिनुपर्ने रहेछ, प्रभुले पनि मलाई उहाँको चरित्र, उहाँको महिमा मलाई सार्नु हुने रहेछ भनेर भर्खर होसमा आउँछ। अनि बाइबलमा लेखिएको वचनअनुसार पृथ्वी तलको जनसङ्ख्यालाई 2 भागमा बाँड्न सकिन्छ। एउटा चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि सबैलाई उहाँले चिन्नुहुन्छ। कसले जन्मिसकेपछि बाइबलको वचनलाई ग्रहण गरेर रुँदै रुँदै आफ्नो पापलाई मानिलिन्छन् र परमेश्वरको पक्ष लिन्छन्, त्यो पनि उहाँलाई थाहा छ। फेरि कसले चाहिँ प्रभुको वचन सुनाइसक्दा हामी त, मलाई त यीशु चाहिँदैन, हाम्रो आफ्नै धर्म कर्म छ भनेर कसले आज मुन्टो बटार्छन्, त्यो पनि प्रभुलाई थाहा हुन्छ। त्यसले गर्दा आज यो कोठामा कतिजना नयाँ आउनु भएको होला, तपाईँलाई प्रभुको वचनले आउने, परमेश्वरको पक्ष लिने, म विशाल विश्वलाई सिर्जना गर्ने परमेश्वर हुँ, केन्द्रमा बसेको छु, माथि आकाशमा मेरो इच्छा अनुसार सबै कुरा हुन्छ, तिमीलाई पनि मैले मेरो महिमा गर्छौ कि भनेर सृष्टि गरेको भनेर आज त्यो केन्द्रमा बस्ने परमेश्वरप्रति केन्द्रित भएर आज के तपाईँले उहाँलाई स्वीकार्नु भएन भनेदेखि चाहिँ फेरि यूहन्नाको किताब 6:63 भन्छ, कसले चाहिँ ग्रहण गर्दैनन्, कसले मुन्टो बटार्छन्, त्यो पनि उहाँलाई थाहा हुन्छ भन्छ। त्यस्तो अद्भुत कुरा हो बाइबल। त यूहन्ना किताब 6 आज आउनुहोस् मसँग कसरी पढिदिनुहोस्, 64 पद पढ्नुहोस्, 6 64 पद। देख्नुभयो, तिनीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्। विश्वास नगर्नेहरू को हुन्? पक्राउने पनि को हुनेछ? सुरुदेखि नै जानेको थिए। हेर्नुहोस्, त्यसले गर्दा बाइबल पक्रिनु मात्रै होइन, बाइबलको परमेश्वरको सर्वोपरितालाई ग्रहण गर्नु भनेको चाहिँ सुरुदेखि सबै कुरा भएको रहेछ भने थाहा हुनु पर्यो। अब अर्को कुरा बताउँछु ल। अब बाइबल क्रिस्चियनको हातमा परेर पनि क्रिस्चियन फेरि दुःखी किन भएको भन्दा परमेश्वरको सर्वोपरितालाई ग्रहण नगरेर हो। किन ग्रहण नगरेर हो भन्दाखेरि जगतको उत्पत्तिभन्दा अगाडि तपाईँलाई पुड्को बनाउनु कि अग्लो बनाउनु कि मोटी बनाउनु कि काली बनाउनु कि काले बनाउनु कि ग्याँचे बनाउनु कि एकदमै अल्गो हाइटको बनाउनु कि ह्यान्डसम बनाउनु कि अथवा नाक्ची चेप्टे बनाउनु कि सबै उहाँको ज्ञानमा थियो, पूर्व ज्ञानमा थियो। अब त्यो पूर्व ज्ञानमा भइसकेपछि त्यति मात्रै होइन, तपाईँको सात सिमाना कहाँ हुन्छ, तपाईँ कहाँ जन्मिनुहुन्छ, तपाईँको बाउ कस्तो हुन्छ, तपाईँको आमा कस्तो हुन्छ, सबै कुरा उहाँले निर्धारित गरेको हुन्छ जगतको उत्पत्तिभन्दा अगाडि। अनि क्रिस्चियनले प्रेरितको किताब 17:26 पद कसैले पढ्नुहोस् न। प्रेरितको किताब 17:26 उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई बनाउनु भयो, तोकिएका समयहरू र बास गर्ने सिमानाहरू ठहराउनु भयो भनेपछि बुझ्नेलाई इसारा काफी हो। बास गर्ने सिमाना ठहराउनु भयो भनेपछि सिमाना भने के हो? ढुङ्गा, त्यो धाराको ढुङ्गा कतापट्टि हुन्छ अनि घर कतापट्टि फर्केको हुन्छ, घरको छेउछाउमा झोडा हुन्छ कि हुँदैन, खोला हुन्छ कि हुँदैन,
आँगन कतापट्टि फर्केको हुन्छ, बाबुआमा कस्ता हुन्छन्, सबै कुरा निर्धारित गरेर उहाँले हामीलाई जन्म दिएको हुन्छ। अनि यो परमेश्वरले चाहिँ त्यति मात्रै कहाँ हो र, आमाको गर्भमा, भजनको किताब 71 अध्यायको 6 पद पढ्नु त कसैले, आमाको गर्भमा, भजन 71 अध्यायको 6 पद पढिदिनुहोस्। पढ्नुहुन्छ कसैले? गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएको छु, तपाईँ नै हुनुहुन्छ। देख्नुभयो, त्यसले त आमाको गर्भबाट निस्किँदाखेरि हामीहरूको भुँडीमा एउटा दाग हुन्छ नि। अब नेपालीमा त त्यो शब्द त्यति उच्चारण गर्ने लायकको छैन, अङ्ग्रेजीमा चाहिँ बेली बटन भन्छ नि। हामीहरूको यहाँ भुँडीमा एउटा के भन्छ दाग हुन्छ नि, हामीलाई थाहा छैन। त्यो दाग चाहिँ किन दाग भएको भन्दा त्यहाँबाट एउटा पाइप लगेको हुन्छ, पाइप। त्यो पाइपबाट चाहिँ आज आमाको शरीरमा गएर त्यो पाइप जोडिएको हुन्छ। अनि आमाले एप्पल खान्छन्, आमाले दुध पिउँछिन्, आमाले मिठो चिज खाँदाखेरि परमेश्वरले त्यो पाइपलाइनद्वारा नै त्यो नानीको मुखमा, नानीको पेटमा एप्पल, दुध, केला खानेकुराहरू पुर्याइ बस्नुहुन्छ। त्यति बेलादेखि चिनेको, त्यति बेलादेखि जानेको, त्यति बेलादेखि उहाँले सप्लाई गरिबसेको। त्यसले गर्दा जब हामी आमाको गर्भबाट बाहिर निस्किन्छौँ अनि त्यो साथी काटिन्छ अनि त्यो दाग आज हामीहरूको भुँडीमा बस्छ, त्यसलाई अम्बिलिकल कर्ड भन्छ साइन्समा। त्यसरी परमेश्वरले मलाई जगतको उत्पत्तिभन्दा अगाडि चिनेको रहेछ भनेर जानिसकेपछि चाहिँ आज पृथ्वी तलमा म अब आएँ। अब मैले बाइबल हात्नु पऱ्यो। अब बाइबल हात्नु परिसकेपछि तपाईँ र म यो बसेको पृथ्वी चाहिँ विवादास्पद छ। अब सुन्नुहोस्, अर्को कुरा बताउँछु म। विवादास्पद भनेको डिस्प्युटेड छ। डिस्प्युटेड भनेको अब धेरैजना बाइबल क्रिस्चियनले बुझेको हुँदैन। बाइबलले भन्छ यो परमेश्वरले चाहिँ स्वर्गमा बसेर आज 3 प्रकारको काम गर्नुहुन्छ। त्यसमध्येमा बाइबलमा यो पनि लेखेको छ, घाम झुल्काउनु, मान्छेलाई नाकमा सास दिनु, कति तारिक जन्मिन्छ, कति तारिक मर्नु, सबै कुरा पृथ्वी तलमा ऋतुहरू आउनु, चिसो आउनु, तातो आउनु, सबै कुरा उहाँले ठहराउनुहुन्छ। यो कुरा उत्पत्ति 8 अध्यायको 22 पदमा चाहिँ हामी पढ्दैनौँ। अब सुन्नुहोस्, अब अर्को कुरा चाहिँ फेरि बाइबलले भन्छ यो सारा पृथ्वी चाहिँ फेरि संसार चाहिँ दुष्टको हातमा परेको छ भन्छ। भनेपछि विवादास्पद भयो। विवादास्पद भनेको चाहिँ कसले चलाउँदैछ त खास? अब केन्द्रमा त उहाँ बस्नु भएको रहेछ, त कसले चाहिँ चलाउँदैछ भन्दाखेरि चाहिँ शैतान, यो संसारको जो शासक हो त्यसले चाहिँ संसारको प्रणाली चलाउँछ। प्रणाली भनेको सिस्टम चलाउँछ। सुन्नुहोस्, अब त परमेश्वरले चाहिँ के चलाउनुहुन्छ भन्दा उज्यालो पार्ने, अँध्यारो पार्ने, वनस्पति फुलाउने, फलाउने, रुखपातहरू उम्रिने, हावा चलाउने, दिन बनाउने, रात बनाउने, मान्छे जन्मिने, मर्ने, सबै कुरो उहाँले तोक्नुहुन्छ। तर एक्सिडेन्ट भन्ने कुरा, बिमारी भन्ने कुरा, रोग भन्ने कुरा, आज नराम्रो भन्ने कुरा परमेश्वरले कहिले पनि ल्याउनुहुन्न। परमेश्वर चाहिँ राम्रो गर्नको लागि अदनको बगैँचामा एउटा राम्रो सन्तान बनाउनको लागि उहाँले चुनेको थियो। तर जब मान्छे जतिले पाप गर्यो, परमेश्वरको पोइजन विषलाई खायो, तब दुर्घटना, तब असहायपन, तब अनिकाल, तब रूढी, तब मान्छे हत्यारा, बलात्कारी, ब्याङ्क फुटाउने, मान्छे मार्ने, ढाँट्ने, अत्याचारी, अन्याय भए। यो संसारमा परमेश्वरले राखिदिएको धन दौलत सबैले बराबर पाउनु र आज सबैले जग्गा जमिन बराबर पाउनु भने कोही गरिब पनि हुँदैन थियो, धनी पनि हुँदैन थियो। सुन्नुहोस् है, अब ध्यान दिएर विवादास्पद भन्ने कुरा बताउँदैछु म। अनि अङ्ग्रेजीमा भनेको छ द गड हेज गिभन एभ्रिथिङ फर द ह्युमन निड बट सेटन हेज टेकन एभ्रिथिङ फर हिज ओन ग्रिड भनिसकेपछि परमेश्वरले चाहिँ संसारको सबै मान्छे जातिलाई दिनुभएको अन्न सबैले बराबर पाउनु भने कोही भोको पनि हुँदैन। परमेश्वरले बनाउनु भएको जमिन सबैले पाउनु पऱ्यो भने सबैको सायद खातामा 50-50 बिघा जमिन नै हुन्थ्यो होला। तर कसैको 30/40 पनि छैन, कसैको 1600 बिघा छ, कसैको 2000 बिघा छ, कसैको सिरानी मुनि 10,000 अरब पैसा लडिरहेको छ, कोहीले आज चोरेर सम्पत्ति आफै मात्रै बनाएको छ, कसैकोमा दबाई खाने पैसा पनि छैन। त त्यसले गर्दा पृथ्वी विवादास्पद छ। विवादास्पद भनेको चाहिँ शैतानले प्रणाली चलाउँछ। प्रणाली भनेको सिस्टम। अब सिस्टम कुन चलाउँछ भन्दाखेरि शैक्षिक प्रणाली, राम्रो शिक्षा गऱ्यो भने, राम्रो कुरा पढ्यो भने, आर्जन गऱ्यो भने, तर शैक्षिक प्रणाली बढ्दै जाँदा बाँदरबाट मान्छे भएको हो भनेर उल्टा सिकाउँछ उसले। फेरि चिकित्सक प्रणाली, दबाई पानी खानु राम्रो कुरा हो, जडीबुटीबाट बनाएको, तर दबाई पानीलाई सेवन गर्दै लाँदाखेरि धेरैजनाले उसले ड्रग्स अथवा मादक पदार्थ खाएर बिग्रिने बनायो अनि दबाई पानीलाई पनि उसले आफ्नो हातमा लयो। अनि आज
प्रचार प्रसारण प्रणाली, अब जति पनि न्युजपेपरहरू आउँछ, न्युजपेपरमा खबर खाका बुझ्नु राम्रो कुरा हो, किनभने प्रभु यीशु मसीहले पनि पृथ्वी तलमा हुँदाखेरि आज सिलोआमको धरहरा खसेको खबर पाउनुभयो, खबर मान्छेद्वारा आयो, पछाडि खबरलाई कागज पत्रमा छापियो, खबर कागजमा छापियो, राम्रो कुरा, खबर पढ्नु राम्रो कुरा हो। तर सञ्चार प्रणालीलाई पनि आज प्रसारण प्रणाली शैतानले हातमा लिएर आज यति साह्रो त्यो न्युजपेपरमा हेर्नुभयो भने नाङ्गो भुतुङ्गो पाप अधर्म अपराध दुनियाँभरको कुरा त्यसलाई पनि उसले लियो, र सञ्चार प्रणालीलाई पनि शैतानले हातमा लियो। त्यस्तै प्रकारले दबाई प्राणीको प्रणाली भयो भने त फेसन प्रणाली भन्छ, पहिरन प्रणाली, लुगा फाटो टाउकोदेखि तलसम्म लाउनु राम्रो कुरा हो, तर शैतानले एउटै लुगा काटेर टुक्रा टुक्रा पार्यो अनि आज जिउ नाङ्गो भुतुङ्गो देख्ने बनायो। त्यो प्रणालीलाई उसले चलाइरहेको छ। अनि पैसा रुपियाँको प्रणालीलाई पनि उसले चलाउँछ। त्यसो गर्दाखेरि संसारको सबै प्रणाली चाहिँ उसको हातमा परिसकेपछि, आज संसारको सिस्टमलाई हातमा परिसकेपछि उसले संसार हात पार्यो। तर परमेश्वरले चाहिँ, यो केन्द्रमा बस्ने परमेश्वरले चाहिँ यो विवादास्पद जुन चाहिँ संसार छ, यो संसार चाहिँ अहिले क्रिस्चियनले यसो हेर्दाखेरि घरि सारा संसार दुष्टको हातमा परेको छ भन्छ। फेरि संसार सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपुर छ पनि भन्छ। अनि क्रिस्चियनले हत्तपत्त बुझ्न सकेको हुँदैन। त महिमा भनेको चाहिँ उहाँको चरित्र, वनस्पति उब्जिनु, रुखपात उम्रिनु, चराचुरुङ्गीले गाउनु, खेतहरूमा अन्न पाक्नु, खोलाको आज छाँगाहरू छ्याङछ्याङ गरेर तल झर्नु, सबै कुरा परमेश्वरले सञ्चालन गर्नुहुन्छ। यो चाहिँ उत्पत्तिको किताब 8 अध्यायको 22 पदमा लेखेको छ। अनि शैतानको हातमा चाहिँ प्रणाली चाहिँ सबै कुरा पर्यो। अनि प्रणालीमा हरेक प्रकारको पाप गर्न उसले सिकाउँछ। अनि क्रिस्चियनलाई पनि त्यहाँ तानेर लान्छ। हेर्नुहोस्, त्यो त विवादास्पद जग्गामा अब अहिले पृथ्वी रहेको छ। अब यो कुरा रोमीको किताब 8 अध्यायमा पाइन्छ। अब मैले बिस्तारै यो भन्नु परेको कारण चाहिँ अब यो 15 दिन लामो सेवा छ। त्यसले गर्दा यो 15 दिन लामो सेवा हुँदाखेरि चाहिँ हामी जतिजना तपाईँहरूले एटेन्ड गर्नुहुन्छ, अनि यो एटेन्ड गर्नेले चाहिँ एउटा सलिड अथवा एउटा कडा प्रकारको भोजन झोलाभरिभरि हुने खालको, अनि मजाले भोलिको दिनमा बाँच्न सक्ने एउटा डाइट बोकेर जाउन्, खानेकुरा बोकेर जाउन्, अनि अन्यलमा पर्नु नपरोस्, किन यस्तो किन उस्तो भन्नु नपरोस्। एउटा दरो क्रिस्चियन भएर काठमाडौँमा अनि संसारको कुनै कुनामा पुग्दाखेरि उभिन सक्ने हुन् भनेर चाहिँ मैले बिस्तारै यो कुरा बताउँदैछु। नभए हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ भनेर अघि म सकेर बस्ने पनि होला, त म बसेको छुइनँ। बिस्तारै यहाँ मलाई प्रभुको आत्माले कोट्याउन लाउनु हुँदैछ। त रोमीको किताब 8 अध्यायमा आउँदाखेरि अब हामी एउटा कुरा पाउँछौँ। पृथ्वी किन विवादास्पद जग्गामा छ भन्दाखेरि यहाँनिर एउटा कुरा पाइन्छ। रोमीको किताब 8 अध्यायको 19 पददेखि पढ्दैछु। किनकि सृष्टिको तीव्र आशाले पनि परमेश्वरका पुत्रहरूको प्रकट भएलाई पर्खिरहेको छ। किनकि सृष्टि व्यर्थताको अधीनमा राखिएको छ। विवादास्पद छ भनेको, सस्पेन्सनमा छ भनेको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले जसले यसलाई अधीनमा राख्नुभएको छ। यस आशामा, किनभने सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाएर परमेश्वरका सन्तानको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछ। 22 पद, किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ ऐया आथा गरिरहेको र प्रसूति वेदनामा तडपिरहेको छ। भनेपछि चाहिँ यसो भन्दैछ, पृथ्वी तलले खास मालिकलाई भन्दैछ, उठाइदिनुहोस्, भयो अब त साह्रै भयो, ज्यादा भयो पाप, मलाई पनि उठाइदिनुहोस्। कहिले आउँछ तपाईँका छोराछोरीको स्वतन्त्रतापूर्ण दिन, नयाँ आकाश र नयाँ पृथ्वी कहिले आउँछ, कहिले शैतानको प्रणालीदेखि छुटकारा पाइन्छ भनेर पृथ्वीले पनि ऐया आथा गर्दैछ। एकापट्टि सम्पूर्ण प्रणाली फेरि शैतानको हातमा परेको छ, एकापट्टि फेरि बाइबल बोकेर चाहिँ कहिले आउँछ नयाँ आकाश नयाँ पृथ्वी, कहिले आउँछ नयाँ आकाश नयाँ पृथ्वी भनेर बाटो हेर्ने मान्छेहरू पनि छन्। तिनीहरूले परमेश्वरको सर्वोपरितालाई स्वीकार गर्नुपर्छ। किन सर्वोपरितालाई स्वीकार गर्नुपर्छ भन्दा एक्सिडेन्टबाट पनि जानुपर्छ, एमडिआरबाट पनि जानुपर्छ, टिबीको बिमारबाट पनि जानुपर्छ, अनिकालबाट पनि जानुपर्छ, भुकमारीबाट पनि जानुपर्छ, हरेक प्रकारको रूढिवादबाट पनि जानुपर्छ, अनि हरेक प्रकारको अन्य अत्याचार हेर्दै आफ्नो आँखाले नचाही पनि बाँच्नु परेको छ यहाँ। त्यसले गर्दा यति घडी एउटा क्रिस्चियनले परमेश्वरको सर्वोपरितालाई स्वीकार गर्नुपर्छ। केन्द्रमा तपाईँ बस्नु भएको छ, हे परमेश्वर भनिसकेपछि हामीले परमेश्वरले चाहिँ के काम गर्नुहुँदैछ त्यो हेर्नुपर्छ। हेर्नुहोस्, अब मैले बताएँ उत्पत्तिको किताब 8 अध्यायको 22 पदमा चिसो ल्याउने, तातो ल्याउने, वनस्पति उब्जाउने, फलाउने, फुलाउने, नाकमा सास दिने, चलहल गर्न दिने काम परमेश्वरको हो। तर त्यसको मध्येमा अर्को पनि एउटा उहाँले काम गरेकै हुनुहुन्छ। त्यो चाहिँ काम के हो भनेदेखि चाहिँ परमेश्वरको माथि केन्द्रबाट हेर्नुहुँदैछ, यो पृथ्वी त एक दिन
आगो लागेर खतम गराइन्छ, म आगो लगाएर यो पृथ्वीलाई डढाउँछु। तर मेरा छोराछोरीले जसले मेरो सर्वोपरितालाई म केन्द्रमा बसेको कुरालाई ग्रहण गर्छन्, सबै कुरालाई धन्यवादी नै छन्, गनगन गर्दैनन्, त्यस्ताहरूलाई चाहिँ म दोस्रो पत्रसको किताब 3 अध्यायको 10, 11, 12 पद अनुसार चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी तलमा सार्छु भनेर चाहिँ माथि केन्द्रबाट चाहिँ यो कुरो परमेश्वरले देखेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले अर्को काम गर्नुहुँदैछ। अर्को काम चाहिँ के हो भन्दाखेरि चाहिँ जल्ने संसार हो, सम्पूर्ण पृथ्वी उहाँको शैतानको प्रणालीभित्र परेको छ। तर पनि जसले बाइबलको वचनलाई ग्रहण गर्छन् उनीहरूले उद्धार मुक्ति पाउन्, पापको क्षमा पाउन्, छिटो छिटो त्यो नयाँ आकाश र नयाँ पृथ्वीपट्टि सर्नको लागि अहिले नै मेरो सर्वोपरितालाई ग्रहण गरिहालुन् भनेर भजनको किताब 74 अध्यायको 12 पद अनुसार उद्धारको काम पनि उहिलेदेखि गर्दै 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 ल्याउनु हुँदैछ। ल पढ्नुहोस्, भजनको किताब 74 अध्यायको 12 पद पढिदिनुहोस् कसैले। जोडले पढ्नुपर्छ। प्राचीन कालदेखि नै परमेश्वर मेरा राजा हुनुहुन्छ, जसले सारा पृथ्वी तलको मध्यमा चाहिँ उद्धारको काम गर्दै आउनु भएको छ। अब हेर्नुहोस् है, बाइबल कसले ग्रहण गर्छ भन्दा हे परमेश्वर पृथ्वी त आगो लागेर सकिने रहेछ। दोस्रो पत्रस 3 अध्यायको 10, 11 पद अनुसार नयाँ आकाश र नयाँ पृथ्वी आउने रहेछ। एकापट्टि प्रणाली शैतानको हातमा परेको रहेछ, एकापट्टि पृथ्वीलाई चलाउने तपाईँ हुनुहुँदो रहेछ। त मलाई त त्यो देशमा जानु परेको छ, मलाई पनि ऐया आत्था हुन थाल्यो, तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँ केन्द्रमा हुनुहुँदो रहेछ भने त्यो मान्छेले घुँडा टेकेर प्रभु यीशु मसीहलाई स्वीकार गरेर पाप क्षमा माग्यो भने त्यो मान्छे उद्धारको मुक्तिको कारणले गर्दा परमेश्वरको पक्ष लियो, उसले परमेश्वरका लोकहरूपट्टि आयो, परमेश्वरका लोकहरूपट्टि ऊ सरेर आयो, एउटा काम भयो। अब अर्को काम चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ पृथ्वी तलभरि तपाईँ र म बसेका छौँ, बाइबल हाम्रो हातमा परेको छ। तपाईँ र मैले यो बुझ्नुपर्छ, एक दिन परमेश्वरले यो खराब पृथ्वी जहाँनिर पाप, अधर्म, भ्रष्टता, श्राप, तिता कुराले पुरा व्याप्त भएको पृथ्वी तल छ, यो पृथ्वी तलबाट चाहिँ परमेश्वरले हामीलाई पुनः आज के गर्नुहुन्छ, आज उहाँले रेस्टोरेसन गर्नुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ भनेपछि एक दिन हाम्रो दिन आउँछ, एक दिन धोइ पखालिकन नयाँ आकाश नयाँ पृथ्वी आउँछ भनेर प्रेरितको किताब 3 अध्यायको 21 पद अनुसार पुनर्स्थापनाको समयसम्म पर्खिनेलाई चाहिँ क्रिस्चियन भन्छ। ल पढ्नुहोस्, पुनर्स्थापना प्रेरितको किताब 3 अध्यायको 21 पद। जसलाई स्वर्गले सबै कुराको पुनर्स्थापनाको समय नहुन्जेल ग्रहण गर्नुपर्दछ, जुन कुराहरूको चर्चा चाहिँ परमेश्वरले हो। अब सुन्नुहोस् है, त्यता इङ्ग्लिसमा कसैले पढ्नुमा कति राम्रो छ, रेस्टोरेसन भन्छ, पढ्नुहोस् त कसैले। Acts 3:21 until the times of restitution of all things which God hath spoken by the mouth of all his holy prophets since the world began. हो, अब एउटा क्रिस्चियनले चाहिँ के भन्नुपर्छ भन्दा चाहिँ प्रभु जन्मिनु पनि तपाईँबाट रहेछ, मर्नु पनि तपाईँबाट रहेछ, अब यहाँदेखि उता चाहिँ बाँचे पनि मरे तापनि तपाईँकै रहेछु भनेर चाहिँ उसले परमेश्वरको सर्वोपरितालाई रोमीको किताब 14 अध्यायको 7 र 8 अनुसार ग्रहण गर्छ। आउनुहोस् है, अब रोमीको किताब 14 अध्यायको 7 र 8 पद। रोमी 14 अध्यायको 7 र 8 पद। जिउँदैन, मर्दैन, जिउँछौँ, मर्छौँ। हो, हेर्नुहोस् है, त्यसले गर्दा अब बिस्तारै बिस्तारै परमेश्वरको सर्वोपरितालाई उसले ग्रहण गर्न थाल्यो। मरे पनि तपाईँको, बाँचे पनि तपाईँको, बाँचुन्जेल पनि म तपाईँकै निम्ति बाँच्छु, मरे पनि तपाईँको निम्ति मर्छु। हे परमेश्वर, केन्द्रमा तपाईँ हुनुहुँदो रहेछ, आफू केन्द्रित भएर म बाँचेँ, अब म आफू केन्द्रित भएर बाँच्दिनँ। अब कसैलाई लाग्छ फुल टाइम सर्भेन्ट भन्छ नि, फुल टाइम गड सर्भेन्ट भनेको चाहिँ उसले नोकरी धन्दा सब कुछ छोडेर सेवा गरेको। अनि कतिजना चाहिँ चर्चमा आएर प्रभुलाई ग्रहण गरेर बाइबल साइबल झटाएर हानेर बाहिर जानेहरू पनि हुन्छ, त्यस्तालाई उडाउ पुत्र भन्ने नाम पनि दिएको हुन्छ। अनि बाइबल साइबल फ्याँकेर बाहिर गएर फेरि जाँड रक्सी, अधर्म, अपराध, पाप, मूर्ति पूजा फेरि गर्न थाल्यो भनेदेखि चर्चका मान्छेले भन्छन्, ओ
उडौ पुत्र गयो गयो बाहिर गयो भन्छ। अब हेर्नुहोस् ऊ किन बाहिर गयो भन्दा ऊ पनि आफू केन्द्रित भएर बाहिर गएको भन्छ बाइबलले। तर ढुक्कै फेरि बाइबल बोकेर चर्च आइबस्ने मान्छेलाई चाहिँ सबैले जय मसीह तपाईँ त हो है, तपाईँ त हो, नोकरी पनि छोड्नुभयो, यो पनि छोड्नुभयो, त्यो पनि छोड्नुभयो, तपाईँ चाहिँ कुनै सेवा छोड्नुहुन्न भनेर यसरी हात जोड्न मात्रै जोडेको हुँदैन, तर झन्डै झन्डै उसलाई चाहिँ स्वर्गदूत जस्तै बनाएको हुन्छ। तर परमेश्वरले चाहिँ चर्च आउने होस् चाहे चर्चलाई छोडेर बाहिर जाने होस्, आफू केन्द्रितबाट चाहिँ छुटकारा पायो कि पाएन, ममा केन्द्रित भएर बाँच्छ कि बाँच्दैन भनेर हेरेको हुन्छ। त बाइबलै बोक्ने फुल टाइमहरू पनि फेरि आफू केन्द्रित भएर बाँचेका हुन्छन्। यो चाहिँ हत्तपत्त क्रिस्चियनले देख्दैन, स्वर्गले देखेको हुन्छ। त त्यसले गर्दा एकदम सिधासिधी बाहिर जाने पनि आफू केन्द्रित भएर मलाई मेरो सम्पत्तिको भाग दिनुहोस् भनेर आमाबाउलाई बेइज्जत गरेर बाहिर गएको। लुकाको किताब 15 अध्यायमा आउनुहोस् त। लुकाको किताब 15 अध्याय मैले भने नि 15 दिन लामो बाइबल स्टडी छ त 15 दिन लामो बाइबल स्टडी भने त लामो होस् अवधि। त पहिला हामी बिस्तारै बुझेर मात्रै आज त्यो बाइबल अध्ययनमा जाउँ न। लुकाको किताब 15 अध्यायको 12 पद पढ्दैछु। ती मध्ये कान्छो चाहिँले आफ्नो बाबुलाई भन्यो, पिताजी सम्पत्तिको मेरो, म भन्नु नि मेरो भन्नु नि आफू केन्द्रित हो, मेरो भागमा पर्ने अंश मलाई दिनुहोस् भन्यो। साँच्चै नै देखि पोका बनाएर उता बाहिर गयो। हेर्नुहोस् है, अब उसलाई उडौ पुत्रको नाम दियो, चर्च पनि आउँदैन इत्यादि इत्यादि भनेर हामीले संज्ञा दिउँ उसलाई। तर चर्चमै बस्ने मान्छे पनि आफू केन्द्रित मान्छे कस्तो हुन्छ भनेदेखि चाहिँ मलाई मेरो मैले गर्दा म भन्ने कुरा मरेको हुँदैन। परमेश्वर तपाईँले गर्दा, तपाईँको कारणले गर्दा तपाईँलाई इच्छा लाग्यो आज मलाई केही कुरो मैले पाइनँ, तपाईँलाई इच्छा लाग्यो आज मैले पाएँ, तपाईँलाई इच्छा लाग्यो आज म यस प्रकारको अवस्थामा जानु पर्यो, मेरो भन्नु केही पनि छैन भने चाहिँ उहाँमा केन्द्रित भएर बाँचेको। उहाँमा केन्द्रित भएर बाँचेको छैन भने के हुन्छ अहिले म छोटो कुरा बताउँछु। त त्यो ढुक्कै चर्च आइबस्ने, बाउको अधीनमा बस्ने, सेवा गरिबस्ने मान्छेकोमा पनि जब चाप आउँदाखेरि त्यसले पनि आफू केन्द्रित भएर बाँचेको रहेछ। त्यो धेरैजना क्रिस्चियन आफू केन्द्रित भएर पनि बाँचेको हुन्छ। यसदेखि छुटकारा भएर चाहिँ परमेश्वर केन्द्रित भएर बाँच्नु चाहिँ अर्को कुरा हो। त्यो हो कि होइन आउनुहोस् 15 अध्यायको 29 पद सबजना मिलेर पढौँ। त्यसलाई पनि चाप आउँदा, त्यसलाई पनि थिचोमिचो आउँदा त्यसले के उल्टी गर्यो भन्दाखेरि यहाँ लेखेको छ। अनि उसले जवाब दिँदै आफ्ना बाबुलाई भन्यो, हेर्नुहोस् यति धेरै सालदेखि मैले तपाईँको सेवा गरिरहेको छु, तपाईँको आज्ञा कहिल्यै भङ्ग गरिनँ। तर पनि मेरा साथीहरूसित आनन्द मनाउनका निम्ति तपाईँले मलाई एउटा बाख्राको पाठोधरी कम्प्लेन रहेछ उसको। देख्नुभयो त्यो कम्प्लेन चाहिँ कहिलेसम्म देखिएन भनेदेखि चाहिँ जब त्यो उडौ पुत्र आएन, कान्छो भाइ आएन, कम्प्लेन थिएन, राम्रै थियो। तर जब चाप आयो, प्रेसर आयो, कान्छो भाइ आयो, अनि आज त्यो बन्डापत्र फेरि हुने भयो कि क्या हो, त्यति बेला त त्यो ढुक्कै सेवा आउने मान्छेले पनि मलाई अहिलेसम्म एउटा बाख्राको पाठो भन्न थाल्यो। त्यसले गर्दा आफू केन्द्रित भएर बाँचेको र नबाँचेको चाहिँ कसरी चाल पाइन्छ भन्दा पक्का आफू केन्द्रित भएर बाँचेको होइन भनेदेखि चाहिँ चाहे आओस्, चाहे पाओस्, चाहे नपाऊँ, चाहे दुःखबाट जाउँ, चाहे मान्छेले मलाई राम्रो भनुन्, चाहे नराम्रो भनुन्, चाहे मलाई बेइज्जत गरून्, चाहे नगरून्, जेसुकै होस्, परमेश्वर तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्, म तपाईँलाई धन्यवाद दिन्छु भनेदेखि चाहिँ आफू केन्द्रित नभइकन बाँचेको। तर आफू केन्द्रित भएर बाँचेको मान्छेले चाहिँ कसो गर्छ, कसो गर्नु हुँदैन। परमेश्वर केन्द्रित भएर बाँचेको मान्छेले चाहिँ कसो गर्नु हुँदैन भन्दा अयुबको किताबमा एउटा पाइन्छ। आउनुहोस् है यहाँनिर अयुबको किताब 1 अध्यायमा आउँदाखेरि एउटा कुरा पाइन्छ। 1 अध्यायमा आउँदाखेरि हामी के पाउँछौँ भनेदेखि चाहिँ यहाँनिर भन्छ 15 पदमा अयुब धनी मान्छे थिए, अयुबको धेरै सम्पत्ति थियो। 15 पदमा सभाका मानिसहरूले हमला गरे भन्छ। 17 पदमा 19 पदमा यहाँ कहाँ पाइन्छ, सभाका मानिसहरूले हमला गरे। 16 पद आकाशबाट परमेश्वरको आगो खस्यो, त्यहाँदेखि एकैताल। 17 पद कल्दीहरूले 3 दल बाँधे। 19 पद उजाड स्थानबाट भएर ठुलो आँधी बतास आयो। हेर्नुहोस् आँखाले देखिने प्रकारले कष्ट आयो, सभाका मानिसहरू आए, कल्दीहरू आए, आकाशबाट आगो झऱ्यो, उजाड स्थानबाट आँधी तुफान आयो। हेर्नुहोस् है, आउन त आयो। अब आफू केन्द्रित भएर बाँचेको हो कि होइन अयुब के किन चाल पाइन्छ भन्दाखेरि उनले के भने भन्दा 21 पदमा मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ, नाङ्गै म त्यस जग्गा फर्केर जानेछु, परम प्रभुले दिनुभयो, परम प्रभुले लैजानु भयो। सभाको मानिसले लग्यो भनेन,
कल्दीहरूले लग्यो पनि भनेन, उजाड स्थानपट्टिबाट आँधी तुफान आयो पनि भनेन, आकाशबाट स्वर्ग झऱ्यो आगो झऱ्यो पनि भनेन। ऊ के भएर बाँचेको रहेछ भन्दा मर्नु बाँच्नु सबै उहाँबाट हुन्छ। सभाको मान्छे आउनु नआउनु पनि उहाँबाट हुन्छ। कल्दीहरू आएर लुट्नु नलुट्नु पनि उहाँबाट हुन्छ। सबै कुरो उहाँको इच्छाअनुसार हुन्छ। कुनै नराम्रो कुरो भयो भने पनि उहाँको अनुमति बिना हुँदैन। सभाको मान्छेले पनि अनुमति परमेश्वरको नलिकन मेरो आज भेडा बाख्रा लुटेको होइन, परमेश्वर तपाईँको इच्छाअनुसार होस्, तपाईँले दिनुभयो तपाईँले लानुभयो भन्ने मान्छे चाहिँ हत्तपत्त पाइँदैन। सभाका मानिसहरू जस्तो भनेको चाहिँ फलानाले गर्दा, मेरो बुढीले गर्दा, बुढाले गर्दा, छोरा त्यस्तो भएर, मेरो बुढी कम्तीको छैनन्, बुढा त्यस्तो छ, चर्चको एल्डरले गर्दा भनेर जबसम्म तपाईँले तपाईँको अगाडिपट्टि कुनै पनि विपरीत कुरा आउँदाखेरि तपाईँले मान्छे देख्नुहुन्छ भने तपाईँ स्वार्थ केन्द्रित भएरै बाँचेको। परमेश्वर केन्द्रित भएर बाँचेको भनेको चाहिँ एउटै जिरो कम्प्लेन भनेको। जिरो कम्प्लेन भनेको केही कम्प्लेन छैन। कसैले मलाई फ्याङ थप्पड लगायो गालामा भने पनि परमेश्वर तपाईँको अनुमतिले गर्दा चर्चको एकजनाले मलाई एक थप्पड लगायो धन्यवाद भनेपछि त्यो चाहिँ परमेश्वर केन्द्रित भएर बाँचेको। तर फलानाले फलाना तारिक बेलुका 3:30 बजी एकचोटि मलाई गालामा कसेर हिर्कायो, त्यसको चाहिँ माफ त गरेकै छु भन्छ, 6 महिना वर्ष दिन 3 वर्षसम्म त्यो कुरा कोट्याइ बस्यो भनेदेखि चाहिँ मलाई भनेर बाँचेको। त्यसले गर्दा परमेश्वर केन्द्रित भएर बाँच्नु भनेको चाहिँ सबै कुराको लागि सर्वोपरि त उहाँलाई दिनु भनेको त्यो कुरा। त्यसले गर्दा प्रभुले तपाईँ र मलाई क्रुसमा झुन्डिँदाखेरि सम्पूर्ण कुरा दिनुभयो। पहिला कोरिन्थीको किताब 3:5 अनुसार, 15:3 अनुसार, अनि बाइबलले भन्छ दोस्रो कोरिन्थी 5:15 अनुसार हामीले पनि नट फर आवर सेल्फ्स भनेको छ। नट फर आवर सेल्फ्स भनेको चाहिँ मेरो लागि म बाँच्दिनँ। सुन्नुहोस् है कुरा, त्यसले गर्दा जहिले म गान्टाकमा पनि बताउँछु, बुढाबुढी छोराछोरी प्रभुको निम्ति बाँच्नुपर्छ। प्रभुको निम्ति बाँच्नु भनेको जिरो कम्प्लेन भनेको। जिरो कम्प्लेन भनेको डिबेट नहुनु, डिस्कस नहुनु, कम्प्लेन नहुनु, कसैको बारेमा नभन्नु, चित्त नदुखाउनु, सबै कुरामा उहाँलाई धन्यवाद दिनु। राम्रो भयो भने धन्यवाद, नराम्रो भयो भने धन्यवाद, सबै कुराको लागि धन्यवाद। दुध घोप्ट्यो भने पनि धन्यवाद, दुध डढ्यो भने पनि धन्यवाद, स्त्रीले लुगा डढायो भने पनि धन्यवाद, टायर पङ्क्चर भयो भने धन्यवाद, बुढीले रोटी डढाइन् भने पनि धन्यवाद। केही जेसुकै होस् परमेश्वर तपाईँको कारणले गर्दा भनेर बाँचेन भने बाइबल लिएर आएर तपाईँले जति नै शिक्षा दिनुहोस् तपाईँभित्रबाट म हटेको हुँदैन। म नहटिसकेपछि चाहिँ सानो कुरा भयो भने रोटी किन चिसो भयो, सब्जी किन डढ्यो, स्त्रीले लुगा किन डढाइस्, गाडी ढिलो किन भयो, टायर किन चेक गरिनस्, कम्प्लेन हुन्छ। त्यसले गर्दा प्रभु यीशु मसीहको पृथ्वी तलमा रहन्जेलसम्म कम्प्लेन थिएन, कुनै गनगन थिएन। हो त्यो प्रभु यीशु मसीहको अनुयायी हुनको लागि चाहिँ प्रभुले तपाईँ र मलाई पृथ्वी तलमा चुनेको हो। अब बाइबलले बताउँछ दोस्रो कोरिन्थी 5:15 इङ्ग्लिसमा पढ्नुहोस्। आवर सेल्फ भन्ने शब्द लेखेको छैन, लु पढ्नुहोस्। दोस्रो सेवा र तेस्रो सेवा चाहिँ छोटो भइहाल्छ नि अब, हो। लु पढ्नुहोस् दोस्रो कोरिन्थी 5:15। सबैका निम्ति मर्नुभयो, यसकारण जिउनेहरू जिउनु हुँदैन, उहाँका निम्ति इङ्ग्लिसमा मर्नुभयो हो। अब इङ्ग्लिसमा पढ्नुहोस् त। And that he died for all, that they which live should not henceforth live unto themselves, but unto him which died for them and rose again. देख्नुभयो, त्यो देमसेल्स भनेको चाहिँ आफू लागि। जहाँ आफ्नो लागि बाँच्छ मान्छे, हेर्नुहोस् सुन्नुहोस् है, बुढाबुढीको बिचमा कम्प्लेन हुन्छ, चर्चको एल्डरहरूको बिचमा कम्प्लेन हुन्छ, चर्चभित्र कम्प्लेन हुन्छ, केही न केही कम्प्लेन हुन्छ, बसेको ठाउँमा कम्प्लेन हुन्छ, गनगन हुन्छ, केही न केही प्रकारको पाप उल्टी गरेरै छाड्छन् उनीहरूले, किनभने उनीहरू आफू केन्द्रित भएर बाँचेको हुन्छन्। तर जसले परमेश्वरको निम्ति बाँचेको हुन्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्, चाहे राम्रो गरोस् चाहे नराम्रो गरोस्, उसको निम्ति जहिले परमेश्वर हो कारण, बाँच्नुको कारण। त्यसले गर्दा खाए पनि उसले परमेश्वरको निम्ति खान्छ, लुगा धोए तापनि परमेश्वरको निम्ति धुन्छ, कसिङ्गर लाउँदा पनि परमेश्वरको निम्ति कसिङ्गर लाउँछ। कसिङ्गर लाउँदा परमेश्वरको निम्ति कसिङ्गर लगायो भने कसरी लाउँछ, कति सफा पारेर लाउनु पर्ने हो नि त। तर आफू निम्ति कसिङ्गर लगायो भनेदेखि यहाँबाट परसम्म बढाएर 10 खेप गनगन गर्छ। परमेश्वरको निम्ति भाँडा धोयो भने कलसी 3:17 कस्तो टल्काउँछ। तर आफ्नो निम्ति बाउको निम्ति भाँडा धोयो भने मर्ने गरी भाँडा बजाएर गर्छ।
यो कुरा कलसीको किताब 3 अध्यायको 17 पद भन्नुहोस्। क्रिस्चियन हुनु भनेको सर्वोपरिता उहाँको निम्ति बाँच्नु, उहाँको निम्ति मर्नु, उहाँलाई खुसी पार्नु, जस्तै परिस्थितिमा पनि धन्यवाद दिनु, त्यो चाहिँ क्रिस्चियन जीवन हो। अनि त्यो क्रिस्चियन जीवनदेखि त दूर मान्छेहरू दूर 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 टाढा हुन्छन्। बाइबल स्टडीको पछाडि हुन्छन्, बाइबलको बुद्धि अर्जन गर्छन्, धेरै बाइबलको मिनिङ खोल्न खोज्छन्, तर बाटोमा अलिकति मात्रै तलमाथि हुनुपर्छ, उनीहरूको कम्प्लेन सुरु भइहाल्छ। लु पढ्नुहोस् त कलसी 3:17 पद। सुन्नु त्यो अब सुन्नुहोस् है, दिनभरि एकछिन त बहिनी, दिनभरि क्रिस्चियन बात मारेकोमा चाहिँ सुन्नुहोस् है, परमेश्वरको निम्ति बात मारेको हुनुपर्छ। दिनभरि तपाईँले बात मारेको प्रत्येक कुरा चाहिँ परमेश्वरको महिमाको लागि हुनुपर्छ। प्रत्येक कुरा। ल भन्नुहोस्, वचनमा, त्यहाँबाट काममा, काम के गर्छौँ? लुगा धुन्छौँ, कसिङ्गर लगाउँछौँ, भाँडा धुन्छौँ, आज फुलबारी गोड्छौँ, भात पकाउँछौँ, बाहिर कम्पनीमा गएर काम गर्छौँ, अफिसमा गएर काम गर्छौँ, बिमारी स्याहार्छौँ। वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ चढाउँदै, देख्नुभयो? त्यो त बिहानदेखि बेलुकासम्म 12 घन्टामा चाहिँ साँझ पर्नुभन्दा अगाडिसम्म चाहिँ म जहाँ जहाँ बोलेँ, जहाँ जहाँ लुगा धोएँ, जहाँ जहाँ कसिङ्गर लगाएँ, जहाँ जहाँ खाना खाएँ, जहाँ जहाँ बात मारेँ, सबै कुरामा प्रभु यीशु मसीहले स्याबास मेरो नाममा गरिस्, मेरो महिमाको लागि गरिस्, प्रत्येक कुरामा म सिफारिस दिन सक्छु, प्रत्येक कुरामा म प्रमाणित गर्न सक्छु भनेर भन्नु भएन भने 99 क्रिस्चियनलाई चाहिँ 99% क्रिस्चियनलाई चाहिँ शैतानले बोरामा हालेको हुन्छ, बोरामा हालेर प्याक गरेर राखेको हुन्छ। त्यसले त तपाईँहरू 15 दिनको बाइबल स्टडीमा आउनुभयो भनेदेखि यो मेरो महिमाको लागि होइन, तपाईँले चाल पाउनुहुन्छ क्रिस्चियन भएर बाँच्नु भनेको कुरा के रहेछ। त्यसले गर्दा एफएसीको किताब 5 अध्यायको 20 पदले भन्छ, सबै कुरामा परमेश्वर पितालाई उहाँको महिमाको लागि प्रभु यीशु मसीहद्वारा धन्यवाद चढाऊ भन्छ। सबै कुरामा, सबै कुरा भनेको राम्रो पनि नराम्रो पनि, सधैँभरि भनेको 7 दिन 4 हप्ता, आज 365 दिन भनेको। लो एफएसीको पत्र 5 अध्यायको 20 पद पढ्नुहोस् त। लो हो सर, देख्नुभयो? अब यो प्रकारको प्रक्रिया चाहिँ तपाईँले डेभलप गर्नुभयो, यो प्रकारको साधना गर्नुभयो, सबै कुराको लागि जति बेला पनि त्यो मान्छेले धन्यवाद दिन्छ, राम्रोको लागि पनि धन्यवाद दिन्छ, नराम्रोको लागि पनि धन्यवाद दिन्छ। अब सुन्नुहोस्, तर याद गर्नुहोस्, मान्छेको प्रवृत्ति चाहिँ आफू केन्द्रित भएर, अघिदेखि म बताउँदैछु, परमेश्वर केन्द्रित भएर बाँच्नु पर्ने, आफू केन्द्रित भएर बाँचेको कारणले गर्दा चाहिँ जसले तपाईँलाई हानि पुर्यायो नि, सुन्नुहोस् है, मण्डलीमा जसले हानि पुर्यायो नि त्यो मान्छेप्रति देखिँदैन, तर नदेखिने प्रकारको तपाईँमा विरोध जन्मेको हुन्छ, नदेखिने प्रकारको शत्रुता जन्मेको हुन्छ, नदेखिने प्रकारको तपाईँले त्यसलाई होच्याउने प्रकारको अर्को एउटा भावना जन्मेको हुन्छ। तर बाइबलले यसो भन्छ, प्रत्येक संसारको नराम्रोभन्दा नराम्रो व्यक्तिले मलाई नराम्रो गर्यो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ राम्रो गर्न चाहेको हुन्छ त्यो व्यक्तिद्वारा। युसुफलाई जति खडलमा हाल्न चाहे परमेश्वरको दृष्टिमा चाहिँ त्यति सिंहासनमाथि उचालिँदै थियो, चाहिँ उसलाई जति ज्यादा घृणा गरे त्यति ऊ चाहिँ स्वर्गतिर उचालिँदै थियो, परमेश्वरको पुत्रको रूपमा ढालिँदै थियो, त्यति सिंहासनमाथि जाँदै थियो। अब हेर्नुहोस्, एउटा अर्को कुरा, त्यसले गर्दा दोस्रो तिमोथी 2:1 पदले भन्छ, सबै मान्छेको लागि धन्यवाद चढाऊ भनेपछि घरको छेउमा पल्लोपट्टि तपाईँलाई मन नपर्ने मान्छे छ भने त्यसको लागि धन्यवाद चढाउनुपर्छ। किन? सुन्नुहोस्, संसार चाहिँ राम्रै राम्रो मान्छेले भरिएको थियो भने तपाईँ र म पुलपुल लिएर चाहिँ बिग्रिन्थ्यौँ। संसार चाहिँ राम्रै राम्रो मान्छेले मात्रै भरिएको थियो भनेदेखि, मैदानै मैदान थियो भनेदेखि तपाईँ र म पुलपुलिन्थ्यौँ। संसारमा सुखै सुख थियो भने तपाईँ र म पुलपुल लिएर बिग्रिन्थ्यौँ, लाडै पल्टिन्थ्यौँ, हामी प्याम्पर भएको हुन्थ्यौँ। तर संसारमा उतापट्टि घरमा एउटा अप्ठ्यारो मान्छे छ, त्यो मान्छेले सिमानामा घच्चा पारिबस्छ, अनि सिमानामा घच्चा पारेकोद्वारा तपाईँ र म प्रति कस्तो खालको रोग छ, रिसाउने रोग छ कि, मुख छाड्ने रोग छ कि, आक्रोश व्यक्त गर्ने रोग छ कि, त्यो रोग पैदा हुन्छ। त्यो मान्छे थिएन भने त्यो पैदा हुँदैन थियो। त्यसले गर्दा पर हस्पिटलको ल्याबोरेटरीमा चाहिँ खकार जाँच गर्ने मेसिन छ, त्यो खकार जाँच गर्ने मेसिनले खकारद्वारा म टिबी रहेछ भने चाल पाएँ, तर मैले मेसिनलाई लात लाउनु हुँदैन, मेसिनलाई धन्यवाद भन्नुपर्छ। त्यस्तै प्रकारले पृथ्वी तलमा भएको प्रत्येक छुच्चा बुढा होस् कि छुच्ची बुढी होस् कि, छुच्चा छोराछोरी होस् कि छुच्चा दाजुभाइ होस् कि, छुच्चा एकदमै एकदमै मनै नपराउने खालको मण्डलीमा आतङ्क मचाउने मान्छे होस् कि, त्यसको लागि धन्यवाद दिनुहोस्। धन्यवाद परमेश्वर,
त्यो मान्छे थिएन भनेदेखि मैले आफूलाई चिने थिएँ। धन्यवाद परमेश्वर, त्यसले त्यति थिचोमिचो नगरेको भए शत्रुता भने के हो, प्रार्थना के हो जान्ने थिइनँ। धन्यवाद परमेश्वर भनेर त्यसरी धन्यवाद चढाएन भने हामीहरू गाउँमा चल्न पाइकन आफू केन्द्रित भएर मलाई यसो गरेन, त्यसले त्यस्तो गर्यो भनेर त्यसप्रति एउटा आक्रोशको भावना कुनामा थुपारेर राखेको हुन्छ। त्यसले गर्दा बाइबलले भन्छ, कतिजनाको कम्प्लेन हुन्छ क्या, इन्डियामा मोदी आयो अरे त, अब मोदीले के गर्छ अरे त, नेपाल सरकारको कुनै कुन चाहिँ मान्छेले के गरे अरे त, कोही मान्छेले प्रचार गर्न दिएन अरे त, इत्यादि इत्यादि क्रिस्चियनको पनि कम्प्लेन हुन्छ। तर बाइबल ध्यान लगाएर पढेको हुँदैन। दोस्रो तिमोथी 2:1 पद पढ्नुहोस्, जोडले पढ्नुहोस् त लु। यसकारण हो, दोस्रो तिमोथी हो, पढ्नुहोस् ल, पर्खिनुहोस् है, त्यही हो कि होइन, पल्टाउँदैछु। त्यहाँ सबै मानिसहरूको लागि प्रार्थना गर। पहिला तिमोथी 2:1 ल पढ्दा अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन, देख्नु सबै मान्छेहरूको निम्ति कसको लागि? राम्रो गर्नेको लागि हो। लु भन्नुहोस्, विचार गर्नुहोस्, सबैको लागि। त्यसले गर्दा पृथ्वी तलमा तपाईँलाई एकदम मन नपर्ने मान्छे को छ, त्यसको लागि तपाईँ धन्यवाद दिनुपर्छ। भनेपछि अब शत्रुता हटेर कहाँ गयो? कसलाई केन्द्रित भएर बाँच्नु भएको छ? त्यो त परमेश्वरले त संसारको सबै मान्छेलाई बराबर माया गर्नुहुन्छ। त्यसले त परमेश्वरमा केन्द्रित हुनु भनेको चाहिँ त्यस्तो कुरा हो। अब खालि एउटा कुरा बताएर बन्द गर्छु। परमेश्वरलाई धन्यवाद चढाए त्यसरी र सबै कुराको लागि कम्प्लेन गरेन भने चाहिँ भलाइ उत्पन्न हुन्छ भनेको छ। भलाइ चाहिँ कसरी उत्पन्न हुन्छ सुन्नुहोस्। अब पृथ्वी तलमा सबैभन्दा नराम्रो घटना के घट्यो पृथ्वी तलमा अहिलेसम्म भन्दाखेरि चाहिँ मान्छेले नाकमा सास दिने, शिरमा घाम लगाइदिने आफ्नो मालिक र स्वामीलाई लगेर मान्छेले आफ्नो हातले लगेर क्रुसमा टाँगेर तिर्खाले छटपटाएर तडपाएर मारे। त्यहाँभन्दा भयङ्कर क्रूर काम संसारमा अहिलेसम्म पृथ्वी तलको सतहमाथि भएन। फेरि त्यस्तो खालको घातक काम प्रभु यीशु मसीहमाथि भयो। प्रभु यीशु मसीह मान्छे भएर आउनुभयो। सुन्नुहोस् है, त्यस्तो खालको अत्याचार उहाँलाई भयो। फेरि पृथ्वी तलमा सबैभन्दा राम्रो काम कहाँ भयो भन्दाखेरि क्रुसमा प्रभु टाँगिएको त्यो जस्तो नराम्रो काम केही थिएन। त्यसैलाई प्रभुले संसारको सबैभन्दा दामी कुरा बनाइदिनु भयो। त्यसैद्वारा मान्छेले मुक्ति पाउन सके, त्यसैद्वारा मान्छेले सास फेर्न सके, त्यसैद्वारा मान्छेले स्वर्गको एहसास प्राप्त गर्न सके, निश्चयता प्राप्त गर्न सके। भनेपछि मैले मेरो छोरालाई यति साह्रो अन्याय अत्याचार गरेर नराम्रो गर्दाखेरि त त्यो भलाइलाई, त्यो घटनालाई मैले भलाइमा परिवर्तन गरेदेखि तिम्रो चाहिँ के छ भन्नु? कुन चाहिँ कुरा कम्प्लेन गर्नु छ? कुन चाहिँ कुरामा तिमी प्रभु यीशु मसीहले भएको दुःखभन्दा ज्यादा तिम्रो भन्नु छ? भन त। भन्यो भने हाम्रो भन्ने ठाउँ हुँदैन। त्यता हाम्रो दुःख चाहिँ मच्छरले टोकेको जस्तो मात्रै हो प्रभु यीशु मसीहको क्रुसको छेउमा। अनि त्यस्तो घटनालाई त मलाई त्यति राम्रो बनाइदिन सक्नुहुन्छ भनेदेखि आज तपाईँ र मेरो प्रत्येक घटनामा धन्यवाद दियो भने त्योभन्दा राम्रो बनाइदिन सक्नुहुन्छ उहाँले। त्यस्तो बाइबलले त्यस्तो राम्रो कुरा बताउँछ। त्यसले गर्दा हामीले बाइबलले भन्छ प्रत्येक कुरामा धन्यवाद दिने क्रिस्चियनहरूको चाहिँ आज मत बढेर जाओस्, भिड बढेर जाओस्। अनि त्यस्ता मान्छेले घरमा दुध उम्लिँदा पनि धन्यवाद चढाउँछन्, लुगा स्त्रीले डढ्दा पनि धन्यवाद चढाउँछन्, रोटी कालो हुँदा पनि धन्यवाद चढाउँछन्, गाडी लेट हुँदा पनि धन्यवाद चढाउँछन्। कोही बेला बुढो ढिलो आइपुग्यो, बुढीले अघि 7 बजीदेखि खाना बनाएर बसेको थिइन्, बुढो त 11 बजी आइपुग्यो। 99% बुढीले धन्यवाद चढाउँदिनन्। के भयो? टाइममा फोन गर्नुपर्छ नि, इत्यादि इत्यादि। पहिला धन्यवाद प्रभु, के कारणले गर्दा ढिलो भयो होला, सायद म चिरबिर बोलिहाल्छु, त्यसले गर्दाखेरि मलाई तपाईँले तल जिरोमा झार्नको लागि पो आज बुढो ढिलो आएको हो कि? पहिला धन्यवाद चढाउँछु, बुढो आएपछि सुन्छु कुरा, एकताल दैलोमा म ठाठाडै बोलिहाल्दिनँ भनेर भनिन्। धन्यवाद चढाइन्, धन्यवाद चढाइन्, धन्यवाद चढाइन्। अनि धन्यवाद चढाएको गरेपछि भरे बेलुका बुढो टप्लक्क आइपुग्यो। त्यहाँदेखि बुढो आफैले भनिहाल्छ, यस्तो भयो नि हौ डार्लिङ, आज त 7 बजी आउँछु भनेको थिएन होइन, अफिसमा त काम बढेर यस्तो भयो, त्यहाँ त म फल्ना जग्गामा जानु पऱ्यो। तब अघि दैलेमा चिरबिर गरेको सकिन्थ्यो तपाईँको सिंह। त्यसले गर्दा तपाईँले प्रत्येक कुराको लागि धन्यवाद चढाउनुहोस्, त्यहाँबाट असल फल आउँछ। अब एउटा घटना बताएर बन्द गर्छु है म। पहिला एउटा पद पढौँ अनि म त्यो घटना बताउँछु। त्यसले गर्दा अहिलेको समयमा चाहिँ अब अघि मैले भने नि एफिसी 5:20 सबै कुरामा सधैँभरि परमेश्वरलाई धन्यवाद चढायो भनेदेखि चाहिँ अर्को फेरि द्वार खोलिन्छ। त्यो द्वार चाहिँ के हो भन्दाखेरि चाहिँ फिलिपीको किताब 4:4 पद हुन्छ, 2:14 हुन्छ। 2:14 चाहिँ के लेखेको छ भने प्रत्येक कुरा सधैँभरि बिना गनगन गर भनेर लेखेको छ। भनेपछि कुनै कुरामा गनगन हुँदैन। लुगा उठाउन ढिलो भयो भने बुढी रिसाउँदैनन्,
डार्लिङ लुगा भिजेछ कि के भयो होला नि? मैले पनि देखिनँ रहेछु कि। उनीहरूको जिउमा पापै हुँदैन। उनीहरू त्यसरी खालि प्रभुलाई खुसी पार्ने, परमेश्वरमा केन्द्रित भएर बाँच्न चाहेका हुन्छन्। नभए अलिकति लुगा भिजेको मात्रै हुन्छ। बुढीले के साह्रो रिसाउँछन्, तर फेरि भोलिपल्ट चर्चमा चाहिँ सेवा ढिलो भयो हुन्छ नि। सेवा हिजै सक्यो उहाँ पर। राम्रो विचारमा सेवा चाहिँ आत्मामा हुन्छ, सच्चाइमा हुन्छ, जतासुकै हुन्छ। यहाँ चर्चमा त हामी आज 10% मात्रै हामीहरूको जीवन देखा पर्छ। 90% जीवन चाहिँ चर्चदेखि बाहिर गएपछि घरमा, अफिसमा, कार्यालयमा, पढ्ने जग्गामा, खाने जग्गामा, गाडीमा चढ्दा हामीहरूको क्रिस्चियन जीवन त्यहाँ हुन्छ। सबै कुरालाई धन्यवाद चढाउन थाल्यो भनेदेखि चाहिँ अर्को द्वार खोलिन्छ। त्यो चाहिँ फिलिपी 2:14 हो। सबै कुराको लागि सधैँभरि बिना गनगन गर। त्यो द्वारबाट पनि पार भएर क्रिस्चियन जान थाल्यो भने अर्को द्वार खोलिन्छ। फिलिपी 4:4 सधैँभरि आनन्दित रह भन्ने द्वार खोलिन्छ। चस्मामाथि आएर एउटा मोटो मान्छे बसिदियो। तपाईँको चस्मा हिजो बनाएको थियो हो। परमेश्वर केन्द्रित भएर बस्नु भनेको चाहिँ सुन्नु चाहिँ फेरि बताउँदैछु। एउटा मोटे मान्छे जाओस्, 10:15 घरमा त्यसभित्र पसोस्। किन भँगेरा पनि उहाँको इच्छा बिना खस्दैन नि त। सुन्नुहुँदैछ? के सर्वपरितालाई ग्रहण गर्नु भनेको त्यस्तो भनेको। एउटा मोटे मान्छे त्यो मान्छेको घरमा जाओस्, त्यहाँदेखि त्यो देनमाथि चाहिँ चस्मा राखिएको होस्, अनि त्यो मोटे मान्छे चाहिँ त्यहाँ गएर घड्याप्पै बसोस्, हिजो बनाएको चस्मा फुटोस् भनेर चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि एफिसीको किताब 2:10 अनुसार ती बाटाहरू तय भएका हुन्छन्। त्यो मान्छे अचानक आएको होइन। त्यति बेला परमेश्वर कहीँ बाथरुमतिर जाँदा आएको पनि होइन। परमेश्वरले हेरिरहनु भएको छ के हुन्छ पृथ्वीमा। एउटा कपाल झरेको पनि मलाई थाहा हुन्छ, भँगेरा झरेको पनि थाहा हुन्छ, त्यो मोटे मान्छे आएको पनि थाहा हुन्छ। अनि त्यो सोफामाथि राखेको चस्मामाथि घ्राप्पै बस्दा त्यो चस्मा फुटेको पनि थाहा हुन्छ। त्यति बेला सेवा कसरी गर्दो रहेछ? त्यति बेला त्यो मान्छेले सधैँ धन्यवाद चढाउँछ र बिना गनगन जीवन बिताउन त्यसले त्यस्तो प्रकारको साधन गरेको छ भनेदेखि त्यो मान्छे चस्मा फुट्दा पनि धन्यवाद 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 प्रभु, म कति खुसी छु। आज हिब्रूको किताब 10:34 अनुसार स्वर्गमा मैले यो चस्माको बदली कस्तो राम्रो महिमित कुरा पाउँछु भनेर पृथ्वी तलका कुरा त फुटुन्न है, दुध उम्लेर जाओस् न है, गाडी पम्चर होस् न है, मेरो कुर्ता हराओस् न है, केही फरक पर्दैन। धन्यवाद धन्यवाद, तपाईँको इच्छा बिना केही पनि हुँदैन भने चाहिँ क्रिस्चियनको घरमा गनगन, डिबेट, डिस्कस, तँ मम भन्ने कुरा सबै स्वाटै सेलाएर जान्छ। त्यसले गर्दा प्रभु यीशु मसीहले क्रुसमा जाँदा त्यो प्याला पिउँदा धन्यवाद धन्यवाद, त्यो प्याला केले भरिएको थियो? भालाले भरिएको, पट्टीले भरिएको, थुकले भरिएको, लात्ताले भरिएको, बेइज्जतले भरिएको, अर्धनग्नले भरिएको, गलत फेमीले भरिएको, हरेक प्रकारको तिर्खाले भरिएको प्याला थियो। अनि पत्रसले चाहिँ मान्छेहरू आए, फल्ना आयो, ढिस्का आयो, तरवार निकाल, काटौँ भने उसले त्यति मात्रै देख्यो। प्रभु यीशु मसीहले चाहिँ परबाट स्वर्गबाट परमेश्वरले एउटा प्याला दिएको देख्नुभयो। भिन्नता त्यस्तो हुन्छ। परमेश्वरमा केन्द्रित भएर प्रभु यीशु मसीह जिउनु भयो। उहाँले संसारको सबै घटना राम्रो नराम्रोलाई पिताबाट पस्केको देख्नुभयो। परमेश्वर केन्द्रित। पत्रसको खालि छोटो आँखा थियो, सानो आँखा थियो, अथवा उसको पारखी आँखा थिएन। उसले मान्छे आएको, तरवार लिएर आएको, प्रभु यीशु मसीहलाई पक्रेको, थुक्न आँटेको देख्यो। माछा मार्ने मान्छेले तरवार हिर्काउँदा के हुन्थ्यो? कानमा चट्यो, घाँटीमा हिर्काएको होला, कानै उडाइपठायो। 99% क्रिस्चियनको आँखा छोटो हुन्छ। अलिकति घटना घट्यो फल्नाले गर्दा, आदम तुलाधर दाजुले गर्दा, दाजु गोविन्दले गर्दा, फल्ना आन्टीले गर्दा, त्यो मान्छेले गर्दा खालि पृथ्वी तलकै मान्छे देखिरहेको हुन्छ। तर जो परमेश्वरमा केन्द्रित भएर बस्छ त्यसले परमेश्वरलाई देखेको हुन्छ। अनि धन्यवाद चाहिँ यति भयङ्कर दबाई भन्छ। जस्तै परिस्थितिमा धन्यवाद चढाउन सक्यो भनेदेखि चाहिँ प्रभुले त्यो मान्छेलाई उकास्नुहुन्छ, अझै माथि निकाल्नुहुन्छ। तपाईँले याद गर्नुभएको छ? योना माछाको पेटभित्र पसेको थियो। अनि माछाको पेटभित्र पसेर 3 दिन 3 रात बितायो। 3 दिनसम्म पहिला उसले प्रार्थना गरेन, गीत पनि गाएन। 3 दिनसम्म चाहिँ उसको आफ्नो बलले चिप्लो माछाको घुँडीभित्र सरेर बाहिर निस्किने बल गर्यो। 3 दिन भनेको कति टाइम हो? जति ट्राई गर्छ चिप्लेर हुँदै खस्छ, जति ट्राई गर्छ चिप्लेर हुँदै खस्छ, हुँदा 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 प्रार्थना गर्दा पनि भएन। तर जब धन्यवाद चढायो, पिता धन्यवाद, माछाको पेटभित्र पसेको छु धन्यवाद भनेदेखि तब पो उल्टी गर्यो भनेले। धन्यवादमा त्यस्तो शक्ति हुन्छ। लोगिएन योनाको किताबमा पढिहालौँ न हामी। ल, योनाको किताब एउटा पद पढौँ। एउटा कथा भन्छु भनेको थिएँ, अब समय मेरो हुन्छ कि हुँदैन है। त म भने छोटो, अर्को सेवा त एकदम छोटो गरिहाल्छु नि म। योनाको किताब 1 अध्यायमा आउनुहोस्।
1 अध्यायको 17 पद पढ्दाखेरि अनि योनालाई निल्नलाई परमप्रभुले एउटा ठुलो माछा खटाउनु भएको थियो अनि त्यस माछाको पेटभित्र योना 3 दिन र 3 रातसम्म रहे। अब उनले 2 अध्यायदेखि प्रार्थना गर्न थाल्छन्। प्रार्थना गर्दा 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 8 पदमा पनि धेरै प्रार्थना गरिसक्दा पनि भएन। तर 9 पदमा दबाई जाने उनले। दबाई के रहेछ हेर्नुहोस्, तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँका निम्ति बलि चढाउने छु। मैले जे भाकल गरेको छु त्यो म पूर्ण गर्नेछु, उद्धार परमप्रभुबाटकै हुन्छ भनेपछि 10 पदमा चाहिँ अनि परमप्रभु माछासित बोल्नुभयो र त्यसले योनालाई सुक्खा जमिनमाथि उकेलिदियो। धन्यवाद चढाएपछि मात्रै उल्टी गरिदियो माछाले। त्यस्तो शक्ति हुन्छ। जब घर परिवारमा परिस्थिति आउँछ जल्दो बल्दो धन्यवाद चढाइहाल्नु। धन्यवाद धन्यवाद प्रभु, धन्यवाद आज रोटी डढेछ, धन्यवाद धन्यवाद आज दुध सकिएछ, धन्यवाद आज बिरालोले कुनै केही घोप्ट्यायो, धन्यवाद प्रभु आज लुगा भिजेछ, धन्यवाद यस्तो प्र्याक्टिस गरेकै गर्नुहोस्, धन्यवाद दिएकै गर्नुहोस्। अनि धन्यवादमा यस्तो भयङ्कर शक्ति हुन्छ। बर्मामा एकखेप गृहयुद्ध भयो। गृहयुद्ध हुँदा बहुत अगाडिको कुरा, यति भयङ्कर गृहयुद्ध भएछ सकेँ मैले हो। एउटा पद अझै पढ्नु छ। त्यो गृहयुद्धमा चाहिँ आज यति भयङ्कर तहस नहस भएछ, सबै परिवार विच्छिन्न भयो, हराएको। उसको नानी कहाँ पुग्यो, कसको बुढा कहाँ पुग्यो, कसको बुढी कहाँ पुग्यो, यति भयङ्कर। त्यहाँदेखि एउटा नेन्सिङ भन्ने एउटा केटी रहेछ। त्यो नेन्सिङ भन्ने केटी चाहिँ सानो एकदमै बालखा हुँदै उनकी आमा कता गइन्, बाउ कता गयो, अत्तो भएन, उनी टुरी भइन्। अनि 30-35 वर्षको अन्तराल पछाडि उनी क्रिस्चियन भइन्। क्रिस्चियन भएपछि दुब्लिन पत्ली। बुढो चाहिँ आर्मी काम गर्थे अरे, बुढो पनि ट्रान्सफर भएर अर्को देशमा जानु पर्यो अरे। अनि जानु पर्दाखेरि त उनी चर्चमा आइन्। अनि चर्चको सेवकले भन्छ अरे सब कुराको लागि धन्यवाद चढाऊ, सब कुराको लागि धन्यवाद चढाऊ, दुःखको लागि पनि धन्यवाद चढाऊ, सुखको लागि पनि धन्यवाद चढाऊ भन्छ अरे। अनि उसको चाहिँ बुढा ट्रान्सफर भएको छ, नानी पनि छैन, लुइतामे मर्न लाग्यो कि बुढो छैन भने पानी तताएर दिने पनि छैन अरे। बुढाले स्याहारेर बचाएको। अब बुढो त अर्को देशमा ट्रान्सफर भएर जाँदैछ, उनी त त्यो देशमा जान सक्दैनन्, त्यो त चिसोले भरिएको जग्गा। अनि आज यत्रो चौरी परेको अनुहार लगाएर आएर भनिन् अरे प्रभुको सेवकलाई, मेरो त बुढो पनि ट्रान्सफर भयो, न आमा न बाउ, टुरी हुँ, न मेरो छोराछोरी छ। अब मेरो बुढो पनि ट्रान्सफर भएर अर्को देशतिर गयो भनेदेखि अब म कसरी बाँच्नु भन्नुहोस् त लु। यसो हेर्दा त दाल र भात खाएर सोच्दा त ठुलै समस्या। तर त्यो प्रभुको सेवा ज्ञानी रहेछ। उसले भनेछ धन्यवाद चढाऊ, हेर धन्यवाद चढाऊ, सबै कुरामा भलाइ उत्पन्न हुन्छ, धन्यवादमा शक्ति छ भने अरे। अनि गएर यसो बसेर 2 खेप जस्तो धन्यवाद चढाइन्। के को हुन्थ्यो, लल्याक लुलुक भइ त गयो। यसो हेऱ्यो बुढाको ट्रान्सफर अर्डर छँदैछ हातमा, धन्यवादले केही भएन। त्यो सेतो कागजमा लेखेको कालो अक्षर मेटिएन, त ट्रान्सफर भएकै छ। भुँडी दुखेकै छ, लुइतामे छँदैछ। भोलि आइन्, फेरि त्यसले भन्छ धन्यवाद चढाऊ। त्यो चर्चको मान्छेले भन्यो अरे धन्यवाद चढाएकै गर, जतिसुकै बेला प्रभु ट्रान्सफर भयो धन्यवाद, म लुइतामे भएँ धन्यवाद, छोराछोरी छैन धन्यवाद, बुढो ट्रान्सफर भएर अर्को देशमा गयो धन्यवाद, भनेकै गर। 2 घन्टा जस्तो चढाइन अरे, फेरि लिफ्रीका आइपुगिहालिन्। त्यो सेतो कागजमा भएको कालो अक्षर मेटिँदैन, बुढो त ट्रान्सफर हुने नि हो, जिउ लुइतामै छँदैछ। त मान्छेले 1-2 घन्टा एकखेप ट्राई गरिहेर्छ, हुँदैन। त्यहाँदेखि पास्टरले, त्यो चर्चको मान्छेले भन्यो चढाएकै गर, हेर चढाएकै गर, रुँदै चढाऊ, भनेकै गर, प्रभु धन्यवाद। त्यहाँदेखि साँच्चै गइन्। कोठामा बुढो पनि आयो, बुढी पनि आए। 2 जनाले प्रभु धन्यवाद, बुढो ट्रान्सफर भएकोमा धन्यवाद, मन लुते भएकोमा पनि धन्यवाद, छोराछोरी नभएकोमा पनि धन्यवाद, अब कसले दबाई पानी खुवाउने यस्तो केही चिन्ता छैन धन्यवाद, जे पनि हुन्छ माथिबाट हुन्छ, केन्द्रबाट हुन्छ, धन्यवाद भनेकै 1 हप्तासम्म धन्यवाद चढाएको गएपछि त्यति गर्दा पनि केही पनि भएन अरे। तर 1 हप्तासम्म त आँसु सहित भएर धन्यवाद चढाएछन्। त्यहाँदेखि त बुढो अफिस गएको बेलामा एउटा बुढी मान्छे आइन् अरे। ती बुढी मान्छेले एउटा किताब बोकेको रहेछ अरे, एउटा किताब। अनि त्यो किताब चाहिँ अहिलेको भाषामा भने चाहिँ एल्बम रहेछ क्या, फोटो राख्ने एल्बम। अनि ती बुढी मान्छेले के सब्जी बेच्दै ल्याएकी थिइन्। अन्त सब्जी बेचिसकेर मेरोमा एउटा उहिलेको म सानो हुँदाको एउटा एल्बम छ, यसमा कम्ती मान्छेको फोटो छैन, राखेर पनि के गर्नु र भनिन् अरे। अनि त्यो जुन चाहिँ नेन्सिङ भन्ने जो केटी छ धन्यवाद चढाउने, ऊ चाहिँ सानोमा हुँदा उनकी आमाले चाहिँ बाउ र आमा बसेर फोटो खिचेका थिए अरे। फोटो खिच्दा चाहिँ जहिले हातमा बेलुन फकुन्डा पक्रिन लाउँथिन् अरे आमाले चाहिँ। अनि फकुन्डा पक्रेको फोटो चाहिँ यसो त्यो एल्बम पल्टाउँदा त फकुन्डा पक्रेर एउटा नानीले फोटो खिचेको रहेछ अरे त्यहाँ। अरे यो फकुन्डा पक्रेर अर्को फोटो पल्टाउँछन्, फेरि फकुन्डै पक्रेको छ, बालखा एकदम सानो नानी। कसरी चाहिँ यो फकुन्डा पक्रेको फोटो आयो, मेमोरीमा आयो उनलाई, मनमस्तिष्कमा आयो। यो त कहीँ न कहीँ मेरै आमाले मात्रै मलाई सानोमा फकुन्डा पक्रेर
फोटो खिच्न लाउँथिन्। अनि त्यो बुढीले फलाक्न थालिन्, अरे यो नि यो नानी उहिले लडाइँ हुँदाखेरिको हो कि, अनि यो फकुन्डा पक्रेको यो छ नि बुढाबुढीहरू, ओ पल्लोपट्टि गाउँमा नि, यहाँभन्दा 50-60 किलोमिटर टाढा गाउँमा नि यस्तो मर्न आँटेको छ, 5 जना छोराछोरी छ यसको, अनि को नि यो फकुन्डा पक्रेको नानी पनि उहिले मर्यो भन्थ्यो भने अरे। कहाँ छ त्यो भनेर खोज्दाखेरि त 65 किलोमिटर टाढापट्टि जाँदाखेरि त त्यो नेन्सिङको त दाजुभाइ रहेछ अरे, आमा बाउ 85-90 वर्ष भएको रहेछ अरे। अनि परमेश्वरले परिवार भेटाइदिनु भयो। त्यो धन्यवाद चढाएकै गर्दा परमेश्वरलाई स्वर्गबाट उठ्न कर लाग्यो, दबाई गर्न कर लाग्यो, केही न केही गर्न कर लाग्यो। परमेश्वरले त्यसरी कहाँको एल्बम ल्याइदिनु भयो सब्जी बेच्ने बोजूको द्वारा। अनि जब बुढी छोराछोरी आमा बाउ सबजना भेटिसकेपछि त पर्सिपल्टतिर ट्रान्सफर पनि क्यान्सल भयो अरे। भन्नुहोस् त, त्यहाँदेखि अब कति धन्यवाद चढाउनु भने चाबी कुरा पाइन्। त्यसले गर्दा प्रिय हो, मैले खाएको दबाई तपाईँलाई बताउँदैछु, 500 mg को दबाई हो यो धन्यवाद चढाउने। 300 mg को होइन, 250 को होइन, प्रत्येक कुराको लागि धन्यवाद चढाउनुहोस्। कस्तो अद्भुत काम प्रभुले तपाईँको जीवनमा गर्नुहुन्छ। प्रत्येक कुराको लागि धन्यवाद चढाउनुहोस्। तर भन्दैछ त 99% को आज बुढालाई गएर सोध्यौँ, तिमीले बुढी कस्तो छन्? राम्रै छन्, गर्छन् कि रोटी पकाउन जान्दिनन् हौ, एउटा कम्प्लेन त गरिहाल्छ। फेरि बुढीलाई गएर सोध्नुहोस्, हाम्रो बाउ राम्रै छन् कि राति घुरेर, एउटा कम्प्लेन। त्यो घुर्ने, रोटी पकाउन नजान्ने, सबै कुरा जगतको उत्पत्ति भन्दाखेरि परमेश्वरले फिक्स गरेको। एउटै कुरामा कम्प्लेन हुनु हुँदैन, एउटै कुरामा कम्प्लेन हुनु हुँदैन। त्यसलाई क्रिस्चियनिटी भन्छ। त्यसले गर्दा बाइबल चाहिँ पद चाहिँ याद हुनु, भँगेरा पनि उहाँको इच्छा बिना झर्दैन, कपाल पनि उहाँको इच्छा बिना झर्दैन भन्नु, तर बुढीले रोटी पकाउन नजान्दा गनगन गर्नु कस्तो भयङ्कर कुरा हो। त्यसले गर्दा प्रिय हो, क्रिस्चियन जीवन चाहिँ पुरापुरी धन्यवादले भरिएको जीवन, कम्प्लेन नभएको जीवन। म मेरो इच्छाले मर्दिनँ पनि बाँच्दिनँ पनि, किनभने म बाँचे पनि प्रभुकै हो, मरे तापनि प्रभुको, म उहाँको निम्ति जिन्छु। त्यसलाई भन्छ केन्द्रित भएर जिउनु। अब एउटा पद पढौँ। अनि त्यो खालको क्रिस्चियनहरू जब सामूहिक रूपले भेला हुन्छन् अनि घरमै त्यस्तो प्र्याक्टिस गरेका हुन्छन् धन्यवाद चढाउने, अनि चर्चमा आएपछि त खपिन सक्नुहुन्छ त्यहाँबाट। त्यस्तो क्रिस्चियनहरू भेला भएपछि त प्रत्येकले धन्यवाद चढाउँछन्, प्रत्येकले धन्यवाद। ल आउनुहोस् त, खालि प्रभु क्रुसमा टाँगिनु भयो धन्यवाद मात्रै होइन, आज विषय बुझ्नुभयो। जगतको उत्पत्तिभन्दा अगाडि योजना गरेको हुँदो रहेछ, जगतको उत्पत्तिभन्दा अगाडि सबै कुरा फिक्स भएको हुँदो रहेछ, जगतको उत्पत्तिभन्दा अगाडि जान्नु हुँदो रहेछ, जगतको उत्पत्तिभन्दा अगाडि ठहराइसकेको रहेछ। हे प्रभु, त्यो त मेरो सबै कुरामा धन्यवाद, वर्तमान भूतकाल भविष्यको लागि धन्यवाद, आउने दिनको लागि धन्यवाद, सब कुराको लागि धन्यवाद। त्यसलाई चाहिँ आज धेरै पहिलादेखि त्यसले परमेश्वरलाई चिन्दो रहेछ भनेर हामी पत्ता लगाउन सक्छौँ। दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 15 पद, यो मात्रै हामी पढ्छौँ, अनुपन गर्छौँ। सबजना मिलेर पढौँ ल। दोस्रो कोरिन्थी 4 अध्यायको 15 पद। किनकि सबै कुरा तिमीहरूकै निम्ति हुन्, यसैले कि प्रशस्त